C upon E minus sigma L upon ME, so on. This is for cylindrical portion, right? This is for cylindrical. ठीक sir. Sigma C upon ME, sigma C was PD upon 2TE minus PD upon 4T, 4T PDF M4TE यसलाई सल्भ गर्दा हाम्रो एउटा PD upon 2T कन्स्टेन्ट निकालियो भने र फर्मुला आउँछ 1 upon 1 minus 2m आउँछ सिग्मा EC strain in C direction. Similarly CEL निकालियो थियो PD upon EL is equal to P ED. Strain in L direction is sigma L by E minus sigma C by ME. Let's solve the अर्को equation आथ्यो PD upon 4TE. Okay, इसमें कति थियो भने 4T minus इसके भने 1 minus 2 by M, I guess यति नै आथ्यो EL यो पनि निस्किएको थियो त्यसपछि EV volumetric strain was equal to कति times भन्न त twice of EC plus EL, I guess 5 by 4 square times of EC. So इसलाई सल्भ गर्दाखेरि फेरि अझै एउटा इक्वेसन निस्किएको थियो सपोज मैले यसमा यसलाई नै 4TE गऱ्यौँ भने यो कति हुन्छ 2 हुन्छ र यो 2 into 1 minus m हुन्छ र यसलाई एड गर्दाखेरि कति आउँछ सो अन सल्भ गर्ने ठीक छ यसै गरी सल्भ गरेर अझै एउटा EV को एउटा इक्वेसन निस्किएको थियो यति भएपछि हाम्रो यो यो सिलिन्ड्रिकल पोर्सनमा सिग्मा C सिग्मा L EC EL EV अरु कुनै थियो बाइ चान्स यसमा हाम्रो चाहिँ मैक्सिमम स्ट्रेस सोध्दियो भने बाइ चान्स यसैमा हाम्रो मैक्सिमम स्ट्रेस सोध्दियो टाउ मैक्सिमम सोध्दियो भने हामीले के गर्न पर्यो सिग्मा C minus सिग्मा L upon 2 हेरौँ कुन पोजिटिभ आउँछ सिग्मा C minus सिग्मा L गरिदियो भने कति आउँछ सिग्मा C upon so sigma C is equal to PD upon 2T. This is PD upon 4T upon T. यसलाई सल्भ गर्दाखेरि PD upon 8T आउँछ tau max है जुन चीज निकाल्न छ त्यही निकाल्ने युजिङ C र L को टर्ममा निकाल्ने है यदि चाहिँ हामीले यो क्वेशन सकिन्छ ठीक छ दिस वाज tau maximum है यसरी निकाल्न मिल्छ PD where P is pressure intensity है P भनेको खास के हो pressure intensity P is pressure intensity right D is diameter of the D is the diameter of the cylinder since I am assuming cylindrical vessel so D is the diameter of cylindrical vessel T is the thickness of cylindrical vessel I am talking about thin cylinder only है यो भन्दा बढी केही गर्दैन त्यसपछि अब हामी जान्छौं spherical तिर for spherical vessels now for spherical vessels हेरौं spherical vessels मा है ओके हामीले अघि नै के निकाल्दियो अघि नै हामीले सिग्मा C निकाल्दियो सिग्मा L निकाल्दियो हैन त्यसपछि EC निकाल्दियो EL निकाल्दियो है स्ट्रेन अनि EV निकाल्दियो त्यसपछि म्याक्सिमम स्ट्रेस निकाल्दियो त्यही हो यसमा स्फेरिकल भेसल्स को केसमा डेरिभेसन गर्दाखेरि के देखिन्छ भने हाम्रो स्फेरिकल भेसल यस्तो गोलो टाइपको हुन्छ स्फेरिकल शेपको हुन्छ ठीक छ दिस इज द स्फेरिकल शेप अफ द सिलिन्डर सपोज मैले यसलाई सेन्टरबाट कट गरि भने ओके while doing derivation always remember bursting force is equal to resisting force ओके यो एउटा सिलिन्ड्रिकल भेसल्स को भित्र वाटर फ्लो भइराछ भने bursting force कुन हुन्छ water force or we can say pressure force यो वाटर ले गर्दा यो सर्फेसहरुमा चाहिँ के आउँछ प्रेशर फोर्स आउँछ ठीक छ यो सर्फेसहरुमा के आउँछ प्रेशर फोर्स आउँछ or we can say यो स्फियरलाई माथितिर पुश गर्छ सिमिलरली यो वाटरको प्रेशरले यो स्फेरिकललाई तलतिर पुश गर्छ भनेपछि बर्स्टिङ फोर्स कति हुन्छ बर्स्टिङ भनेपछि प्रेशर फोर्स इज द बर्स्टिङ फोर्स यसले के गर्छ प्रेशर इन्टु एरिया
इन्टु रेजिस्टिङ फोर्स रेजिस्ट गर्ने गर्छ हेरौँ त यसले माथितिर पुश गर्न खोजेछ यसले तलतिर पुश गर्न खोजेछ बट रेजिस्ट चाहिँ कुन सरफेसले गरेछ भने रेजिस्ट कुन सरफेसले गरेछ इन केस अफ स्फेरिकल यसरी माथि प्रेशर फोर्स एक्ट भइराछ भने है ब्रेक कहाँ हुने यो पोइन्टबाट ब्रेक हुने हो यो पोइन्टबाट ब्रेक हुने हो भनेपछि रेजिस्ट कुनले गर्छ यो सरफेसले गर्छ यसले चाहिँ यसलाई बर्स्ट यो जुन यसलाई यो सेक्सनलाई काट्दाखेरि यसलाई कट गरियो भने हाम्रो चाहिँ ब्रेक हुने यो एक्सिसबाट हो भनेपछि यस यो बर्स्टिङ फोर्सलाई रेजिस्ट गर्ने सरफेस कुन हो दिस इज माई रेजिस्टिङ सरफेस दिस इज माई रेजिस्टिङ सरफेस भनेपछि यो बर्स्टिङ फोर्सलाई रेजिस्ट गर्ने यो गोलो छ नि त्यसले गर्छ दैट इज सर्कुलर पोर्सनले गर्छ सो यसमा रेजिस्ट गर्ने स्ट्रेस कति हुन्छ सिग्मा सी सो सिग्मा सी इन्टु एरिया यसमा पनि है both the area are different this is bursting को area this is resisting को area pressure force as it is bursting कति एरिया मा बर्स्ट हुन्छ हेरौँ त यो पुरै एउटा स्फेरिकल को यो पर्टिकुलर केसमा के देखिया छ नि स्फेरिकल को एरिया देखिया छ तो यहाँ हामी के बनाउनु छ भने स्फियर चाहिँ क्रस सेक्सन हेर्दाखेरि ठ्याक्क सर्कुलर देखिया छ यताबाट भने π/4 * d स्क्वायर bursting force एउटा सर्कुलर क्रस सेक्सनमा हुन्छ दैट इज π/4 * d स्क्वायर whereas रेजिस्टिङ फोर्स कुन एरियामा हुन्छ हेरौँ त यो एरियामा यसको एरिया कति हुन्छ सपोज यसको थिकनेस t थियो भने एरिया कति हुन्छ सर्कम्फरेन्स को लेन्थ πd इन्टु thickness circumference को length πd into thickness solve this one dd cancel pi cancel from here I can say circumferential stress spherical vessels मा always stress कस्तो हुन्छ circumferential longitudinal हुँदैन because it is a sphere so यसको throughout गोलो नै हुन्छ so always stress spherical केसमा stress कति आउँछ pd by 4t ठीक छ यो अब डेरिभेसन मैले पठाइदिन्छु सिग्मा c is equal to pd by 4t हुन्छ so this is the circumferential stress in case of spherical vessels सम्झिनु स्फेरिक सिलिन्डरमा के थियो circumferential stress is pd by 2t longitudinal stress is pd by 4t so on और सब डिराइभ गर्ने सम्झिनु पर्दैन टाइम वेस्ट हुन्छ यसमा के छ सिग्मा c is equal to pd by 4t accordingly नै डिराइभ गरौँ ठीक छ accordingly कसरी डिराइभ गरौँ त्यसमा के निकाल्यो त सिग्मा c निकाल्यो थियो यसमा निकाल्यो सिग्मा l यसमा हुँदैन स्फियरमा हुँदैन त्यसपछि के बाकी छ स्ट्रेन इन सी डाइरेक्सन निकालिए थियो त्यसमा सो व्हाट इज द स्ट्रेन इन सी डाइरेक्सन ओके दिस स्फेरिकल इज assumed to be in two direction है 2d स्फियर 2d assume गरेछु है मैले 2d assume गरियो भने सिग्मा EC strain in circumferential direction is given by sigma C E minus m times of sigma C minus sigma C upon ME यसलाई यसै गरी सल्भ गरौँ कति आउँछ PD by 4 T E 1 minus 1 by M ठीक छ कति दिन आउँछ अहिले कतिजना छ है अब चाहिँ अलिकति हामीसँग अब हाम्रो चाहिँ एक्जाम इन्टरनल एक्जाम पनि रहेछ कति गते रहेछ त्यो पनि देखिया छ हैन हाम्रो इन्टरनल एक्जाम परेछ अरे 24 गते छ ठिकै छ स्ट्रक्चर र सम एकै दिन परेछ है ओके सो अब हाम्रो चाहिँ सिमिलरली स्ट्रेन निस्कियो 1/m भनेको अब हामीलाई थाहा नै छ पोइजन्स रेशियोको केसमा हामीले पढेका छौं 1/m त्यसपछि यसैमा अब के निकाल्यो त्यसमा हामीले भोल्युमेट्रिक स्ट्रेन निकाल्दिया थियो जे सिलिन्डरमा निकाले छौं त्यही युज गर्ने हो बट ओन्ली डिफरेन्स के छ सिलिन्डरमा सिग्मा l पनि थियो भने यसमा ओन्ली सिग्मा c हुन्छ ओके अब हाम्रो चाहिँ के बाँकी रह्यो भोल्युमेट्रिक स्ट्रेन इज गिवन बाइ व्हाट इज द वोल्युम अफ स्फेरिकल वेसल कति हुन्छ वोल्युम अफ स्फेयर 4/3 pi r cube or I can say अहिले d को टर्ममा राख्ने भने pi r cube भनेछ pi d cube upon 6 this is the volume of spherical vessel so volumetric strain भन्ने बित्तिकै के बुझिन्छ चेन्ज इन भोल्युम अपन ओरिजिनल भोल्युम कति हुन्छ EV कति हुने भयो भनेपछि यहाँ EV
इज इक्वल टु पाई डी क्यूब पाई बाई 6 त अब छोड्दियौँ है, यसलाई डिफरेन्सिएट गरिदियो भने कति आउँछ 3 टाइम्स अफ change in delta delta d upon d, or I can say 3 times of E of C, because change in diameter upon original diameter is strain in circumferential direction. So PV is equal to 3 times of EC, so on solve गर्ने ठीक छ। अब 3 राख्ने के छ 3PB upon 4TE 1 minus 1 upon M, खासै गाह्रो केही छैन तर सल्भ गर्ने ठीक छ है। यो सकिने यो च्याप्टर सकिने बित्तिकै मैले 10 मिनटको ब्रेक लिन्छु र मैले केही पठाउँछु, त्यो चाहिँ सबले हेर, त्यो हाम्रो चाहिँ स्प्रिङको हुन्छ र ओके स्प्रिङ पढाउँ कि हैन, त्यसो आज चाहिँ मैले म्याक्सवेल्स त्यो हाम्रो डिफ्लेक्सन पढाउँछु, बिकज डिफ्लेक्सन को पनि मैले के पठाउँछु, त्यसपछि त्यो डिफ्लेक्सनको हेरेर त्यसरी चाहिँ आज डिफ्लेक्सन चाहिँ भ्याउनु पर्यो। स्प्रिङ चाहिँ हामी भोलि भ्याउँछौँ, मैले चाहिँ भोलि पर्सितिर भ्याइन्छ होला ठीक छ। अरू कसैको कुनै क्लास त बाँकी छैन है, म्याथमेटिक्स पनि सकियो होला, बाँकी छ म्याथमेटिक्स एटलिस्ट 2-3 दिन त प्रिपरेसन टाइम पनि दिनु पर्यो, त्यही भएर हो है। अब यो यस्तो छ है, फेरि लास्टको च्याप्टर अब हाम्रो चाहिँ स्प्रिङको अनि यसको च्याप्टर चाहिँ अलिकति फास्ट, यो चाहिँ अब आई थिङ्क प्रब्लम जम्मा 2टा कि 3टा सल्भ गर्छु मैले, अलिकति फास्ट भए तापनि बाइचान्स कुनै डाउट छ भने मलाई भन्नी होइन, एक दिन पहिला मैले चाहिँ टिममै आएर चाहिँ यसरी गरी नै एक्सप्लेन गरिदिन्छु बोर्डमा है, बिकज टाइप गर्न गाह्रो हुन्छ, न्युमेरिकल प्रब्लम हो। सो मलाई चाहिँ भन्ने म टिममा आएर यसरी गरी नै सल्भ गरिदिन्छु। यो कुनै त्यो यसपछिको डाउट क्लास चाहिँ कुनै आउनै पर्छ भन्ने हुँदैन, जसलाई डाउट छ त्यो पर्टिकुलर मान्छेले चाहिँ सोध्ने, अनि मैले चाहिँ यो यसरी बोर्डमा एक्सप्लेन गरिदिन्छु। इफ पोसिबल, इफ त्यो पर्टिकुलर प्रब्लम होइन सल्भ गरेर पनि सल्भ गरेर पठाउँदाखेरि गर्न सकिन्छ भने मैले पठाइदिन्छु, त्यो पनि अब सकेसम्म चाहिँ बोर्डमा आइदियो भने एटलिस्ट मलाई के हुन्छ भने होइन बोर्डमा आज के न के आज बोर्डमा आउनै पर्ने छ भन्ने हुन्छ, त्यही हिसाबले म गर्छु। अब सल्भ गर्ने अब कहिले अल्छी लाग्छ कहिले के हुन्छ, बाइचान्स सल्भ गर्नै पर्ने छ भने मैले सल्भ गरिदिन्छु, सकेसम्म चाहिँ मैले सल्भ गर्छु बोर्डमा है, बिकज यहाँ बसेर चाहिँ मैले लेखेर पठाउन चाहिँ त्यही अल्छी भइन्छ है ठीक छ। ओके अब हाम्रो चाहिँ स्फेरिकलमा जम्मा 3टा के अब फर्मुला सम्झिने, अरू केही सम्झिनु पर्दैन, सिग्मा सी को फर्मुला सिलिन्डरको सम्झियो, सिग्मा एल को फर्मुला सिलिन्डरमा सम्झियो PD/2T PD/4T, अरू बाँकी त्यही हिसाबले सल्भ गर्ने। सिलिन्डरमा के छ सिग्मा सी इज इक्वल टु PD/4T, सकियो, योभन्दा बढी कुनै फर्मुला छैन। अब अरू बाँकी फर्मुला चाहिँ यिनबाट डिराइभ भएको फर्मुलाहरू हुन् ठीक छ। ओके सो नाउ वी हैव P र D के हो थाहा भयो। ओके नाउ के भयो लेट्स बोर्डलाई अहिले पनि अब क्लास सकियो भने जस्तै यस्तै गर्छ ल। अब चाहिँ एउटा त्यो न्युमेरिकल चाहिँ मैले प्यासकल गर्दा पनि देखिरहेको न्युमेरिकल हो होइन, न्युमेरिकल यो यस्तो डेरिभेसन टाइपको चाहिँ 2टा केस छन् है। अब यो कस्तो भन्छ भने एउटा हेमिस्फेरिकल स्फियर छ भन्छ, एउटा चाहिँ सिलिन्ड्रिकल स्फियर, सिलिन्ड्रिकल वेसल with hemispherical ends। यो खास यसको युज के छ भन्ने कुरा पनि बुझ्नु पर्यो है। अब कहिलेकाहीँ सिधै वेसल भन्न दिँदैन, कहिलेकाहीँ के भन्छ भने एउटा पर्सन चाहिँ एउटा ट्र्याकमा दगुरिरहेछ भनेर पनि दिन्छ है। अब कसरी सोध्छ क्वेसनले, कसरी सोध्छ है, सिधै हेमिस्फेरिकल सिलिन्ड्रिकल वेसल्स विथ हेमिस्फेरिकल हेमिस्फेरिकल एन्ड्स नदियो, त्यसले के भन्छ भने अ पर्सन इज रनिङ अन अ ट्र्याक है। ट्र्याक पनि युजुअली यस्तै हुन्छ, सिलिन्ड्रिकल वेसल्स हुन्छ अनि हेमिस्फेरिकल ट्र्याकहरू हुन्छ है। यस्तो टाइपको यसरी पनि दिन सक्छ है, फर हेमिस्फेरिकल ट्र्याक भनेर दिन सक्छ। अर के भन्न सक्छ भने अ पाइप इज बेन्ट इन दिस शेप, अ पाइप इज बेन्ट इन दिस शेप, द्याट इज पानी यसरी आछ है, त्यहाँ फेरि पानी चाहिँ एउटा हेमिस्फेरिकल एन्डले गर्दा यसरी फ्लो भइरहेछ भनेर दिन पनि सक्यो है। सो व्हाट इज द हुप स्ट्रेस भन्न सक्यो। अर के भन्छ भने हामी एउटा मान्छे चाहिँ यसरी चाहिँ एउटा ट्र्याकमा दगुरिरहेछ है। इफ आई वान्ट टु डिजाइन अ ट्र्याक, रनिङ ट्र्याक है। अब सबलाई थाहा छ रनिङ ट्र्याकमा कस्तो हुन्छ, यसको लेन्थ युजुअली 100 मिटर हुन्छ हैन है। अब मैले चाहिँ यो खास न्युमेरिकल हैन, मैले भन्न खोजेको किन एउटा हेमिस्फेरिकल ट्र्याकमा यो 100 मिटर हुन्छ,
बाई चान्स यो त्यो फर्लो मान्छेले चाहिँ 200 मिटर दगुर्न पर्यो भने त्यही साल चाहिँ यिनीहरूले यता कतै लाइन ताने आउँछ, त्यसपछि यो दगुर्दै दगुर्दै यसरी घुमेर 200 मिटर कसरी कसरी मिलाउँछ कि यहाँ हो कि कतै रोक्नु, यो यस्तो सेप भयो भने कहिले कहिले रोक्नुपर्छ है। त्यो खास हाम्रो ट्र्याक रनिङ ट्र्याक चाहिँ यस्तै टाइपको हुन्छ। 100 मिटरको ट्र्याकमा हाम्रो चाहिँ यहाँदेखि यहाँसम्म 100 मिटर हुन्छ। अब 200 मिटर दगुर्न पर्यो भने एउटा फलमा एउटा मान्छे यहाँ उभिन्छ, अर्को यहाँ उभिन्छ, सो यसरी हल्का हल्का अलिअलि दगुरेर लास्टमा चाहिँ फाइनल आई थिङ्क फाइनल मिटिङ इन्टिनमा कुन पोइन्ट हुन्छ भन्ने कुरा हो नि। आई थिङ्क यो हुन्छ, कुनै एउटा मिटिङ पोइन्ट चाहिँ हुन्छ है। अब कहाँ हुन्छ अब त्यो चाहिँ थाहा भएन, तर 200 मिटर दगुर्न पर्यो भने यसरी दगुर्छ। अब 400 मिटर दगुर्दै यहीँ आउनु पर्ने के कसो है, त्यही हिसाबले चाहिँ दगुर्छन्। अब हाम्रो चाहिँ क्वेसन कसरी आउन सक्छ भने फर रनिङ ट्र्याक है वाट सुड बी द थिकनेस भनिदिन्छ के फर रनिङ ट्र्याक है। अब हामीले चाहिँ एउटा रनिङ ट्र्याक छ, रनिङ ट्र्याकमा हामीले चाहिँ यस्तो टाइपको ड्र गर्ने भने यसको थिकनेस t1 छ भने यसको थिकनेस t2 छ। what should be the ratio of thickness है, what should be the ratio of thickness of the track भनेर भनिदिन्छ कहिले है। त्यो केसमा चाहिँ कसरी सल्भ गर्ने, सिम्पल हामी चाहिँ के गरौँ भने यस्तो रनिङ ट्र्याक भनेर पनि भन्न सक्यो है। रनिङ अफ पाइप इज बेन्ट लाइक दिस भन्न पनि सक्यो। अहिलेको सिनेरियोमा मैले के एज्युम गर्छु भने आई एम गोइङ टु डिराइभ समथिङ फर अ सिलिन्ड्रिकल वेसल विथ हेमिस्फेरिकल एन्ड्स, that is I am having a cylindrical vessel with a hemispherical end है। अब कहिले काहीँ शेप फरक दियो भने त्यही हिसाबले चाहिँ रियाक्ट गर्नुपर्ने हुन्छ है। कसको मेसेज त आएन, कसैलाई कुनै समस्या छ भने भन्नु है। मेसेज ओके छैन। ओके अब यो पर्टिकुलर केसमा के छ भने सपोज यो हेमिस्फेरिकल एन्डको थिकनेस t2 एज्युम गरौँ, यसको थिकनेस सपोज t1 एज्युम गरौँ। अब यो पर्टिकुलर केसमा व्हाट इज द रेशियो अफ थिकनेस भनिदिन्छ। अभियस छ हेमिस्फियरमा अलवेज कस्तो टाइपको स्ट्रेस हुन्छ, सिग्मा सी हुन्छ। सिलिन्ड्रिकलमा मैले के एज्युम गर्छु, सिन्स आई एम टकिङ अबाउट circumferential stress in case of hemisphere, so same stress I am going to take in case of cylindrical vessel. sigma c कति हुन्छ in case of hemisphere, न यता मैले लेखेँ hemisphere, यता मैले लेखेँ cylindrical, ठीक छ। ओके हेमिस्फियर में सिग्मा सी को फर्मुला कति हुन्छ pd by 40 d is the diameter, since यसको र यस यार है यो स्फियर को डायमिटर र सिलिन्डर को डायमिटर एउटै छ है। यो स्फियर को डायमिटर जुन छ है, अलिकति फिगर अलिकति यस्तो टाइपको बने पनि ठ्याक्क स्फियर हुन्छ, जो वेयर डायमिटर अफ द स्फियर इज d। सिमिलरली डायमिटर अफ सिलिन्डर कति छ, सिमिलरली डायमिटर अफ सिलिन्डर इज d है, दुटै सेम छ है। सिग्मा सी इन केस अफ स्फियर सिग्मा सी को फर्मुला कति हुन्छ pd by 40 where t is the thickness of this cylinder is assumed to be t2। similarly sigma stress generated in cylinder कति थियो हामीले सिग्मा सी को फर्मुला pd upon 2t, thickness is t1, ठीक छ। okay now from here I can calculate ec strain generated in hemisphere कति हुन्छ strain को formula in case of hemisphere, just now we have solved sigma c upon e minus sigma c upon me, since I have assumed only 2d direction, so sigma c is pd upon 4 t2 e into 1 minus 1 upon m in case of hemisphere। दुटा हेमिस्फियर मिलेर एउटा स्फियर बन्छ है। त्यसमा चाहिँ कुनै अब हेमिस्फियरको लागि हाफ गर्न पर्ने कुरा केही भएन, बिकज दुटा हेमिस्फियर एड भयो भने एउटा स्फियर नै बन्छ। मैले चाहिँ सिधै के गरे स्ट्रेन इन हेमिस्फियर कति हुन्छ pd upon 4t2 e into 1 minus m हुन्छ। र सिमिलरली सिलिन्ड्रिकल वेसलमा स्ट्रेन को फर्मुला कति थियो सिग्मा c upon e minus sigma l upon me,
ओके यसमा यसलाई सरल त कति आएको थियो अरे हाम्रो इन टर्म्स अफ PD upon 14 नै निकालौँ है PD upon 2T E minus PD upon 4T E into M. Suppose I have taken out PD upon 4T यसमा यसको थिकनेस कति छ सिलिन्डरको T1 into E 2 minus 1 upon M. This is the strain in cylinder, right? I'm talking about cylindrical portion. This is strain in cylindrical portion. This is strain in a hemisphere or sphere भन्दा नि हुन्छ. Okay. एउटा obvious कुरा के छ भने मैले चाहिँ जब सपोज यसलाई ट्र्याक एज्युम नगरेर एउटा पाइप एज्युम गरेको छु बाइ चान्स हाम्रो यो जंक्शनको कुन जंक्शनको सिलिन्ड्रिकल भेसल र हेमिस्फेरिकल जुन यो छ शेप छ दुटैको बाइ चान्स स्ट्रेन डिफरेंट भयो दैट इज यसको स्ट्रेन सपोज यसको स्ट्रेन 0.5 छ र यसको स्ट्रेन 0.4 छ भने यो त यो पाइप त ले चाहिँ यो पाइप चाहिँ यो जंक्शनबाट मुभ हुन सक्छ बिकज स्ट्रेन इज डिफरेंट दैट इज सपोज इट इज मुभिङ बाइ 0.45 इट इज मुभिङ बाइ 0.4 इट मीन्स strain is different strain different भयो भने यो पाइप ब्रेक हुन्छ so we'll assume that for we'll assume that अब हाम्रो यो पाइप बेन्ड और ब्रेक हुनु छैन भने for that strain in cylindrical portion should be equal to strain in hemispherical portion so I can say from here circumferential strain for cylinder is equal to circumferential strain for hemisphere or sphere भन्दा हुन्छ ठीक छ सिलिन्डरको स्फियर सिलिन्ड्रिकल को स्ट्रेन कति छ PD upon 4T1 E into 2 minus 1 upon M is equals to यसको कति छ PD upon 4T2 E1 minus 1 upon M ठीक छ मैले इक्वल किन गरेको छु बिकज फर दिस फर if you strain different भयो जंक्शन मा पनि यसले चाहिँ यो जंक्शन बाट यो स्फियर चाहिँ ब्रेक हुन्छ that's why I have assumed that PD upon 41 E is equal to 2 upon 1 minus M PD upon 42 E into 1 minus 1 upon M so for यो ब्रेक हुनु छैन भने स्ट्रेन सेम हुनु पर्छ यहाँ हाम्रो के निस्किन्छ सल्भ गरौँ PD upon 4E cancel PD upon 4E cancel बाकी के रह्यो हाम्रो 2 minus 1 by M is mu right upon T1 is equal to 1 minus mu upon T2 matrai baki rayo aru sab cancel out bhayo so from here I can say T2 upon T1 is equal to 1 minus mu upon 2 minus mu okay यहाँ यसो हेरौँ त यसो हेर्दाखेरि के देखियो भने रेशियो T2 by T1 को जुन रेशियो छ दैट इज 1 minus something 2 minus something obvious के छ भने T2 by T1 को रेशियो will be less than 1 okay no 1 by 2 1 minus something 2 minus same something is equal to less so T2 by T1 from here I can say it is less than 1 because 1 minus mu upon 2 minus mu is less than 1 so मैले के भन्न मिल्छ भने it is less than 1 भन्न मिल्यो right so this portion is less than 1 if it is less than 1 so we can say T2 is less than T1 that is thickness of this one is less than T1 अब मलाई थाहा छैन what is the value of mu question मा mu given छ भने ठ्याक्क निकाल्नु मिल्छ so from here I can say that spherical end को thickness less हुन्छ compared to cylindrical thickness always है यस्तै अझ एउटा केस छ है त्यो म चाहिँ पठाइदिन्छु यसै गरी गर्ने हो हामीले के गर्न पर्यो भने स्ट्रेन चाहिँ सेम हुन्छ भन्ने गर्न पर्यो ठीक छ यसमा कसैलाई के छ सोध्न पर्यो भने सोधौँ अदरवाइज म नेक्स्टमा गएँ नेक्स्ट भयो ओके अब म नेक्स्टमा गएँ है ओके अब यहाँ मैले भर्खर के भने स्ट्रेन सेम हुनु पर्छ भने यो इन्डमा र यो इन्डमा चाहिँ स्ट्रेन चाहिँ सेम हुनु पर्छ बिकज स्ट्रेन डिफरेंट भयो भने
हाम्रो यो चाहिँ पाइप चाहिँ सपोज यो पाइप एउटा पाइप छ जुनबाट पानी फ्लो भइरहेछ भने यो चाहिँ एउटामा अलिकति बढी स्ट्रेन अर्कोमा बढी फरक फरक स्ट्रेन हुने बित्तिकै पाइप ब्रेक हुन्छ जङ्सनबाट भने फर इक्वल स्ट्रेन stress should also be equal for equal strain stress should also be equal. It is not necessary that stress is equal, but sometimes in most of the case हामी के assume गर्छौं because I don't have the value of thicknesses, so just अब हामीले चाहिँ approximate कति हुन्छ नियरली इक्वल हुनु पर्छ भन्ने कुरा हो है. सो मैले चाहिँ अब के assume गर्छु भने stresses are equal for strain to be equal. So I can say that stress in cylindrical vessel is equals to stress in spherical vessel. ठीक sir? Stress in cylindrical vessel is PD upon 2T1 is equal to PD upon 4T2 है. P भनेको प्रेसर सेम हुन्छ, D सेम हुन्छ, PD सेम छ. सो यसको कति आउँछ काट्दाखेरि 2 आउँछ लगाएर T2 कति हुन्छ हेरौँ त. From here I can say that T2 is equals to T1 upon 2 or 0.5 times of T1 if stress is R. ठीक छ. यही कन्डिसन जहाँ पनि युज गर्ने बाइ चान्स थिकनेस केही गिवन छैन रेशियो सोधेको छ भने फर्स्टमा स्ट्रेन युज गरौँ. स्ट्रेनबाट पनि केही थाहा भएन भने बललाई स्ट्रेसको कन्डिसन युज गरौँ. यति भएपछि हाम्रो यो च्याप्टरको थ्योरी चाहिँ सल्भ सक्यो है. भयो. नाउ वी विल मुभ अन टु न्यूमेरिकल. ठीक छ. अब सर र क्वेशन लेख्छु, दुईटा तीनटा क्वेशन लेख्छु, त्यो क्वेशन लेखौँ त्यसपछि चाहिँ सक्यो. मैले चाहिँ पठाउन भन्दा नि क्वेशन लेख्ने बोर्डमा. कसैलाई केही छ सोध्न पर्ने भने सोध्नु. अरु एउटा चाहिँ हाम्रो एफिसिएन्सीको केस छ हैन. एफिसिएन्सीको मैले पठाइदिएको छु, त्यो हेरौँ त्यहीबाट. त्यो बुझेन भने म भनिदिन्छु. यसमा त्यसमा यस्तो हुन्छ बस्टिङ अब कति हाम्रो चाहिँ एफिसिएन्सी कतिको हुन्छ बस्टिङ अलि खासमा के हुन्छ भने युजुअली बस्टिङ फोर्स र रेजिस्टिङ फोर्स हामीले इक्वल एज्युम गरिरहेछौँ हैन. तर यो पनि हाम्रो रेजिस्टिङ फोर्स कम्प्लिटली डिपेन्ड केमा गर्छ बस्टिङ फोर्स त जति प्रेसर भित्रबाट अप्लाई भयो त्यही हिसाबले हुन्छ. द्याट इज प्रेसर इन्टु एरिया भयो के रे. रेजिस्टिङ फोर्स कहिलेकाहीँ केमा डिपेन्ड गर्छ भने किनभने जुन हाम्रो सिलिन्ड्रिकल भेसल हुन्छ नि त्यो खास हाम्रो चाहिँ एउटा स्ट्रेट त हुँदैन. कहिलेकाहीँ यहाँ हाम्रो बोल्टिङ गरे हुन्छ, बोल्टले जोइन गरे हुन्छ है. कहिलेकाहीँ यो बोल्टलाई पनि जोइन यसरी चाहिँ दुईटा सिलिन्डरलाई चाहिँ यसरी जोइन गरेर चाहिँ एउटा सिलिन्ड्रिकल भेसल बने हुन्छ. र मैले एउटा एफिसिएन्सीको कुरा त्यसमा चाहिँ के छ भने हाम्रो चाहिँ रेजिस्टिङ फोर्स इज इक्वल टु बस्टिङ फोर्स हामीले एज्युम गरिरहेछौँ. बट कहिलेकाहीँ के हुन्छ रेजिस्टिङ फोर्स also depends upon the efficiency of joint. Joint कतिको efficient छ है. By chance efficiency of joint is 100%, it means in that particular case bursting will be equal to resisting force. Efficiency of joint हाम्रो 100% छ भने bursting is equal to resisting force हुन्छ. But if efficiency of joint is suppose 80%, it means bursting force should be equal to 0.8 times of resisting force. त्यो चाहिँ डेरिभेसन पठाछु, हेरौँ बुझेन भने सोधौँ. के भनेको खास के हो भने हाम्रो यो जोइन्ट जुन छ त्यसको कतिको एफिसिएन्सी छ. बिकज युजुअली हाम्रो सिलिन्ड्रिकल भेसल हामीले चाहिँ आरसीसी भन्दा नि स्टिलको बनाइन्छ, हाम्रो चाहिँ एल्युमिनियमको बनाइन्छ. त्यसको एफिसिएन्सी कति छ त्यो चाहिँ त्यही हिसाबले हेर्नुपर्ने हुन्छ है. मैले यो पठाछु होला पक्का पनि जोइन्ट्सहरुको एफिसिएन्सी त्यो हेरौँ. डेरिभेसन मात्रै छ, न्युमेरिकल पनि त्यही फर्मुला युज गर्ने न्युमेरिकल गर्ने हो. त्यसमा खासै दिमाग खानु पर्ने चाहिँ केही छैन है. द्याट्स वाइ यसमा चाहिँ खासै अब धेरै यता त नहेरौँ भन्ने कुरा. ओके, मैले एउटा क्वेसन लेखाएँ सर र लेखौँ है. ओके, a cylindrical pressure vessel of 1 meter in a diameter. The question लेखौँ है.
1 meter inner diameter and 1.5 meter long is subjected to an internal pressure. T thickness अब चाहिँ त्यति धेरै नलेखेर thickness given छ है thickness that is T of cylindrical wall is 15 mm given छ take allowable stress sigma allowable given छ allowable stress given छ कति छ भने हाम्रो 90 MPa ठीक छ determine निकाल्नु पर्ने के छ सिधै determine magnitude of internal pressure P निकाल्ने 1 meter in a diameter पछि के छ सर टल्केछ बोर्ड inner diameter and 1.5 meter long देखिया छैन स्क्रिनमा टल्किरहेछ त्यति भयो र अलि टल्किया छ के देखिया छैन त्यही 1.5 को अगाडिको टल्केको अरु त देखिरा बल्ल ठीक भयो सर बल्ल ठीक भयो ल ओके P निकाल्नु परेछ र क्वेशनले के भनेछ चेन्ज इन डाइमेन्सन ओके चेन्ज इन डाइमेन्सन सिग्मा सी सक्यो चेन्ज इन डाइमेन्सन भनेपछि चेन्ज EC निकाल्नु पर्यो सिलिन्डरको भनेपछि EL निकाल्नु पर्यो चेन्ज इन डाइमेन्सन और EB निकाल्दिनु तिनटै निकाल्दिनु ठीक छ ओके यो क्वेशन सल्भ गरौँ फटाफट है EL EC EB निकाल्नु यतिपछि चेन्ज इन डाइमेन्सन भनेपछि अब हाम्रो चाहिँ P निकाल्ने सिम्पल अब फर्मुला जे गिवन भए पनि हामीले निकाल्नु पर्ने के हो इंटरनल प्रेशर हामीलाई के थाहा छ सिग्मा C is equal to PD upon 2T क्वेशनमा के गिवन छ अलाउबल स्ट्रेस गिवन छ ओके अलाउबल स्ट्रेसमा हामीले चाहिँ सिग्मा C लिने कि सिग्मा L लिने भनौं त कुन लिने अब क्वेशनले चाहिँ ठ्याक्क भन्दिया छैन है अलाउबल स्ट्रेस भनेछ सो सपोज मैले चाहिँ अब मेरो सिग्मा C बढी हुन्छ कि सिग्मा L बढी हुन्छ युजुअली सो मैले चाहिँ अब हाम्रो सिग्मा C को फर्मुला यो हुन्छ सिग्मा L को फर्मुला PD upon 40 हुन्छ दुटैमा बढी कुन छ यसको मिनिङ के हो भने म्याक्सिमम अलाउबल भनेको के म्याक्सिमम 90 जान मिल्छ भनेपछि हामीले सिग्मा C मा 90 राखौं कि सिग्मा L मा 90 राखौं भनौं त यो पर्टिकुलर केसमा है यसमा हेरौं त sigma C is always greater than sigma L because sigma C is PD by 2T this is PD by sigma कुन बढी छ यो चाहिँ थोरै छ यो चाहिँ बढी छ sigma C is greater than sigma L so it means maximum stress कहाँ राखौं हामी चाहिँ maximum allowable stress जुन गिवन छ त्यो चाहिँ हामी sigma C मा राखौं 90 MPa MPa भन्ने बित्तिकै न्यूटन पर mm स्क्वायर आउँछ के राख्नु पर्दैन युनिट चाहिँ ख्याल गरौँ PD P कति गिवन छ इंटरनल प्रेशर निकाल्ने अरे डायमिटर गिवन होला पक्का पनि ओके डायमिटर इज गिवन 1 मिटर ठीक छ PD कति गिवन छ 1 मिटर गिवन छ इंटरनल डायमिटर गिवन छ है सो हामीले चाहिँ इंटरनल लिने कि एक्सटर्नल लिने यो केसमा हामीले अहिलेसम्म जहाँ पनि इंटरनल मात्र लिइरा छौं त्यसमा अगेन हामी के एज्युम गर्छौं इंटरनल डायमिटर मात्र एज्युम गर्छौं सो इंटरनल डायमिटर इज गिवन 1000 upon thickness given छ कि नहीं okay thickness is given 2 into 15 सक्यो P निस्क्यो प्रब्लम सल्भ फर्स्ट केस सिम्पल ओके P निस्क्यो अब यसमा चाहिँ हामीले चाहिँ के क्वेशनले के भन्छ क्वेशनले भनेछ फर्स्ट केसमा मैग्निट्युड अफ इंटरनल प्रेशर वेसल भनेछ ठिकै छ मैग्निट्युड अब सिग्मा L निस्क्यो हाम्रो P निस्क्यो सक्यो के सिग्मा C मात्र युज गर्ने सिग्मा L युज गर्न परेन अहिलेसम्म है बिकज हामीले चाहिँ अलाउबल भनेको म्याक्सिमम कति अलाउ गर्छ र अलाउबलमा बाइ चान्स मैले सिग्मा L को ठाउँमा 90 राख्दिएको भए मेरो सिग्मा C कति आउँथ्यो 180 नट पोसिबल अलाउबल भने चाहिँ यो भन्दा बढी जान मिल्दैन सो अलवेज सब्स्टिट्युट द value maximum value in sigma C because sigma C is greater than sigma L यो भन्दा बढी अलाउ यो भन्दा बढी लोड चाहिँ राख्न मिल्दैन भन्ने कुरा हुन्छ ठीक छ ओके
बुझ्यो कि नै? त्यसपछि क्वेशनले के भनेको छ भने चेन्ज इन डाइमेन्सन भन्दै रहेछ हैन? त्यो नोट गर्नु तपाईले क्वेशन नोट गरौँ क्वेशन नोट गर्दैछ भने अब क्वेशनले खास के भनेको छ भने चेन्ज इन डाइमेन्सन भनेको छ सेकेन्डमा क्वेशन भनेको छ चेन्ज इन डाइमेन्सन भने सेकेन्ड चेन्ज इन डाइमेन्सन भनेपछि हाम्रो चाहिँ डाइमेन्सन भनेको इसी पनि इसी भनेपछि के हो डायमिटरको पोर्सन पनि चेन्ज डाइमेन्सन यो इएल लंगिट्युडल पनि डाइमेन्सन हो इभी भनेको भोल्युमेट्रिक डाइमेन्सन पनि हो सो तीनटै निकाल्नु पर्ने हुन्छ चेन्ज इन डाइमेन्सन भनेपछि निकाल्नु पर्ने कुरा चाहिँ तीनटै छ यति नोट गरौँ त पहिला ओके यहाँ चाहिँ सिग्मा सी निस्कियो ओके सिग्मा सी हाम्रो 90 आयो क्वेशनमा के हो त पी निस्कियो भयो नोट गर्यो कि नै भन त नोट गरे पनि म नेक्स्टमा जान्छु त्यही भएर ओके अब म नेक्स्टमा गएँ त्यसो भए 744 ओके मसँग टाइम छ ओके यो भयो so now next portion is to calculate change in dimension निकालौं change in dimension it means हाम्रो चाहिँ डाइमेन्सन कुन डाइमेन्सन के छ डायमिटर र डाइमेन्सन छ लेन्थ डाइमेन्सन छ र भोल्युम लास्टमा निकालौं न so जे जति जे भने पनि हाम्रो चेन्ज इन डाइमेन्सन भन्ने थियो हामी फर्स्टमा निकाल्नु पर्ने के स्ट्रेन इन c डाइरेक्सन is given by sigma c by e upon minus sigma L upon ME अब यो क्वेशनमा ME भन्ने बित्तिकै यंग्स पोइजनस रेशियो गिवन छ कि नै क्वेशनमा ओके गिवन रहेछ E पनि गिवन रहेछ E कति छ 200 GPa क्वेशनमा E गिवन रहेछ 200 GPa अनि हाम्रो म्यु पनि गिवन रहेछ 0.3 क्वेशनमा गिवन रहेछ ठीक छ सो चेन्ज इन डाइमेन्सन भनेपछि स्ट्रेन इन circumferential direction sigma c कति राखे थिए मैले 90 राखे थिए sigma l मैले के भने थिए निकाल्न पर्दैन बट अब यहाँ चाहिँ चाहियो sigma c if 90 छ भने sigma l कति हुन्छ because sigma c is equal to pd by 2t sigma l is equal to pd by 4t so from here I can say it is equal to sigma c by 2 so sigma l is equal to 45 MPa यही हो नि त फर्मुला खास pd by 2t is equal to 90 छ भने pd by 40 कति हुन्छ 45 हुन्छ सो सिग्मा c स्ट्रेस न्यूटन पर mm स्क्वायर e कति गिवन छ 200 GPa 210 to power 3 न्यूटन पर mm स्क्वायर माइनस सिग्मा l कति छ क्वेशन कति गिवन छ 45 m कति गिवन छ 1 upon m is equal to mu सबलाई थाहा होला है सो भनेसी इट मीन्स यो म्यु 1 upon m भनेसी यो म्यु माथि आउँछ सो इन्टु 0.3 upon 210 to power 3 what is the answer of sigma EC को आन्सर कति आउँछ भनौं माइनसमा आए पनि हामी के बुझ्छौं भने माइनसमा आए पनि प्लसमा आए पनि कति आउँछ आन्सर त्यो भनौं because ECL को change in dimension हो by chance negative मा आयो भने हामीले लिन पर्ने only magnitude र हाम्रो यो केसमा आन्सर कति आउँछ त्यति मात्रै क्वेशन एउटा के आउँछ भने सर हामीले चाहिँ ठिकै छ EC निकाल्नु कति आउँछ -2.25 into 10 to the power 5 -2.25 into 10 to the power -5 sure हो माइनस में आयो फेरि चेक गर 45 into 0.3 कति आउँछ आन्सर भन बिकज मसँग जुन आन्सर छ त्यो अलिकति फरक छ त्यही भएर हो मेरो मसँग आन्सर भएको 0.38 to 3.825 10 to the power -4 छ त्यति आछ किन बाइ चान्स आछ 3.825 into 10 power -4 3.825 3 मसँग आन्सर भएको 3.825 10 to the power -4 छ है माइनसमा आउँछ ठीक है तुसँग मलाई मतलब भएन मैले चाहिँ जस्ट म्याग्निट्युड चाहियो बाइ यो हाम्रो चाहिँ माइनसमा त आउनु प्लसमै आउँछ होला प्लसमै आउँछ हैन र प्लसमै आउँछ सर प्लसमै आउँछ ल ठीक छ
है सिग्मा यो सल्भ गर्दै इसी यति आयो ओके क्वेशनले भनेको चेन्ज इन डाइमेन्सन दिस इज स्ट्रेन नट चेन्ज इन डाइमेन्सन सो चेन्ज इन डाइमेन्सन भनेको खास के थियो अरे चेन्ज इन डाइमेन्सन इज गिवन बाइ change in dimension upon original dimension or like this change in dimension upon original dimension is equal to strain EC. It means change in कुन direction of circumferential भनेपछि diameter मा कति चेन्ज आउँछ EC into D गर आन्सर आउँछ डेल्टा D कति आउँछ change in dimension बल्ल निस्किन्छ यहाँ. This is the change in dimension of क्वेशनले डायमिटर मा चेन्ज कति छ भनेको छैन त्यसले चेन्ज इन डाइमेन्सन भनेपछि हामीले लंगिट्युडनल पनि निकाल्न पर्यो भोल्युमेट्रिक पनि निकाल्न पर्यो सो व्हाट इज द चेन्ज इन डाइमेन्सन डेल्टा डी कति आउँछ भनौं त EC * D गर्दा कति आउँछ ओके मसँग कुनै आन्सर छ कि छैन मसँग जुन आन्सर छ दैट इज इक्वल टु 0.833 मसँग भएको आन्सर 0.833 छ बिकज डायमिटर 1 मिटर गिवन छ भने ठ्याक्क 1000 ले मल्टिप्लाई गर्ने आन्सर आउँछ ठीक छ युनिट के हो यसको mm ठीक छ त्यसपछि अब निकाल्न चेन्ज इन डाइमेन्सन भनेपछि अझै शक्य छैन हामीले निकाल्नु पर्ने के हो EL निकाल्नु पर्यो EL इज इक्वल टु सिग्मा L अपॉन E माइनस सिग्मा C अपॉन ME सब्स्टिट्युट गरौँ आन्सर निकालौँ सिग्मा L कति छ रे हाम्रो सिग्मा L इज इक्वल्स टु 45 अपॉन E अब हाम्रो अब थाहा नै छ तर यसलाई सिधै सिधै गरे पनि हो 1 अपॉन E कमन निकाल्दिने 210 टु पावर 3 गर्दिने अब यसलाई कति गर्ने 45 माइनस यो 19 हुन्छ 90 into 0.3 गर्ने ठ्याक्क आन्सर कति आउँछ भने सो है कीप अन सल्भिङ 90 into 0.3 भनेपछि 27 हुन्छ 27 18 बाइ 2 9 हुन्छ कति आउँछ 9 के 27 27 18 18 बाइ कति आउँछ 9 नै आउँछ 9 बाइ यहाँ 9 भनेपछि 10 टु पावर -5 आउँछ कति आउँछ होला त -5 यही हो के हैन है फेरि मैले फेरि भन्न चाहिँ भने अब कति छ बुकको आन्सर ओके यही रहेछ 9 10 टु पावर -5 सब यही त सजिलो रहेछ यो न पहिलाको सजिलो नै होला जस्तो लाग्यो सबैजना longitudinal strain is Q longitudinal strain भन्ने बित्तिकै के बुझिन्छ चेन्ज इन longitudinal भनेपछि चेन्ज इन length upon original length is equal to EL so from here I can calculate change EL कति हुन्छ 9 into L कति छ L 1.5 सल्भ गर्नु कति आउँछ 1.5 गर्दा 13.5 आउँछ 13.5 10 to power -2 भनेपछि कति आउँछ 0.135 mm हो कति हो नि त यति नै हो के म हेरौँ ओके 0.135 ठीक छ द चेन्ज इन लेन्थ क्लियर भयो चेन्ज इन लेन्थ निस्क्यो क्वेशनले भनेको चेन्ज इन डाइमेन्सन भनेको अझै पनि भइएको छैन लास्ट बाँकी छ हाम्रो है लेख्यो मैले भने चाहिँ सम्झिनुको सिग्मा सी र सिग्मा एल सम्झिने अझ सब डिराइभ गर्ने सम्झेर कामै छैन कहीं न कहीं झुक्किन्छ त्यही भएर चाहिँ यो सम्झिने अरु केही सम्झिनु पर्दैन एक्जाममा सम्झिने कुरा सकेसम्म कम सम्झिने कुरा राख्ने बढी चाहिँ अब जुनलाई चाहिँ नसम्झे पनि हुने कुरा चाहिँ नसम्झिने बिकज धेरै कन्फ्युज हुन्छ सब बिर्सिन्छ स्योर हो त्यही भएर चाहिँ मेन सम्झिनुको सिग्मा सी र सिग्मा एल अफ सिलिन्डर PD/2T PD/4T त्यसपछि स्फियरमा PD/4T सक्यो 40 PD/4T सम्झिने अनि अब त्यसलाई चाहिँ त्यही साल चाहिँ सल्भ गर्दै खासै टाइम वेस्ट हुँदैन 2.5 घण्टामा समको एक्जाम मजाले लिन्छ है भाइ अब कसैले चाहिँ 2.5 घण्टा पनि भ्याउला र त्यो अरु बाँकी टाइममा चाहिँ अब डिराइभ गर्दै बस्ने हो बुझ्यौ नि टाइम सकेसम्म त्यही पुरै टाइम दिने अब अहिले अवस्थामा क्वेशन पनि अलिकति डिफिकल्ट नै आउँछ ठीक छ ओके EB पेपर हजुर इन्टरनल एक्जामको पेपर डिफिकल्ट आउँछ अहिलेदेखि आत्तिन पर्दैन अब डिफिकल्ट त बनाउनु पर्यो नि त कति गाउँछ थाहा हुन्छ नि त डिफिकल्ट भन्दा नि नर्मल एक्जाम क्वेशन जस्तो जस्तो अलिअलि चाहिँ त्यसमा इन्टरनल एक्जाम अहिले जुन क्वेशन मैले पठाउँछु त्यो हुन्छ अनि अरूहरु चाहिँ अलिकति सबै त मैले त्यहाँ दिन्न अलिअलि चाहिँ त्यो इन्टरनलमा चाहिँ जुन क्वेशन मैले पठाउँछु त्यो टाइपको क्वेशनहरु पनि हुन्छ तीनटा चारवटा अनि कतिवटा क्वेशन छ त्यही हिसाबले चाहिँ म डिभाइड गरेर 40% चाहिँ इन्टरनलमा राख्दिने हो 60% चाहिँ 40 + 60 गरेर उता पठाउने है 2 इसी अल्तिर चाहिँ पढ्ने मार्क्सको हिसाबले मार्क अब कलेजमा भएको भए त अब त्यही हिसाबले चारवटा क्वेशन पेपर बनाइन्थ्यो अब यहाँ त्यस्तै भयो अब हेरौँ अनलाइनमा कसरी मिल्छ
नत्र लास्टमा चाहिँ इन्टर्नलको फेरि इन्टर्नल दिइसकेपछि एउटा बाहिर पनि दिन्छु मैले, बिकज मलाई चाहिँ एकदम मैले मार्क्स दिएको लास्टमा चाहिँ पढ्नेलाई थोरै नपढ्नेलाई धेरै हुनुभन्दा एउटा एक्चुअली एउटा बाहिर लिएपछि त्यहाँ अलिकति फिल्टर चाहिँ हुन्छ, त्यही हिसाबले चाहिँ मार्क्स दिन्छु। त्यो इन्टर्नल पनि हुन्छ, मैले चाहिँ आई थिङ्क पुरा गर्छु एकचोटि, मैले चाहिँ वाइवा पनि दिन्छु मोस्ट प्रोबेबली 2 into EC प्लस इयर है। इसी थाहा छ? इसी कति छ अरे हाम्रो? इसी कति निकालेको थिएँ अघि मैले? 3.825 into 10 to the power minus 4. ओके 3.825 10 to the power minus 4 हाम्रो इन्टर्नल पनि हुन्छ आई थिङ्क वाइवा। मैले चाहिँ वाइवा लिन्छु बिकज मैले कसैलाई चिनेको छैन, मैले मार्क्स चाहिँ वाइवाको एकाउन्टमा अलिकति थाहा हुन्छ कतिको जानेछ कतिको जानेछ, त्यो अब थाहा चाहिँ कसरी लिने वाइवा, त्यही फर्मेट हुन्छ मेरो त, मेरो चाहिँ त्यही हुन्छ। सनमा पनि टाइम त मेरी जाने हो, ठिकै छ, केही फरक पर्दैन। इयर कति आउँछ भन त? इयर 9 to 10 to the power minus 5 ल कति आयो सल्भ गरौँ यसलाई। 8.55 into 10 to the power minus 4. टीवी टीवी भनेपछि अब चेन्ज इन भोल्युम ओरिजिनल भोल्युम, चेन्ज इन भोल्युम इज थाहा भएन, ओरिजिनल भोल्युम त्यही हिसाबले सल्भ गरौँ। अब ओरिजिनल भोल्युम सबलाई थाहा छ कति छ ओरिजिनल भोल्युम अफ द सिलिन्डर। व्हाट इज द फर्मुला अफ दिस वन? पाई आर स्क्वायर एच हुन्छ, or you can say pi by 4d square l। सिलिन्डरको एरिया यही हुन्छ। सल्भ गरौँ, आन्सर निकालौँ है। चेन्ज इन भोल्युम पनि निस्किन्छ, सकियो फर्मुला यति मात्रै है। ओरिजिनल भोल्युम कति हुन्छ? पाई आर स्क्वायर एच हुन्छ हैन। सो यसमा के गर्ने भने राख्ने, चेन्ज इन भोल्युम निस्किन्छ। चेन्ज इन भोल्युम इन दिस पर्टिकुलर केस कति आछ भने यसमा चाहिँ कति आछ भने चेन्ज इन भोल्युम इज इक्वल्स टु बुकमा कति छ 100.73 into 10 to the power 4 mm3। वाइवा पनि हुन सक्यो, मेबी इन्टर्नलमै मैले चाहिँ अब्जेक्टिभ पनि राख्न सकेँ। अब कसरी मिलाउँछु मैले मिलाउँछु हैन, तर त्यहाँ पढ्न चाहिँ इन्टर्नलको लागि पढिसकेपछि अब कन्सेप्ट क्लियर छैन भने अलिकति गाह्रो चाहिँ हुन्छ है, गाह्रो त स्योर हुन्छ। अब कसरी राख्छु त मलाई थाहा छ हैन, अब सोच्न बाँकी नै छ। अहिले मेरो मेन प्रब्लम भनेकै यो, मेन टेन्सन भनेकै यो सिलेबस भ्याउने हो, अरू त पछि तर केही न केही चेन्ज चाहिँ गर्छु मैले है। कन्सेप्ट छैन भने गाह्रो हुन्छ है सल्भ गर्न, अनि खास अनलाइन त मलाई मनै नपर्ने हो, अब के गर्ने हो, त्यस्तै छ सक्यो। अब इक्जाम चाहिँ फिजिकल ढुक्क हुने भयो है, त्यो थाहा पाइसकेको छ होला सबले है। त्यसो भए हामी चाहिँ नेक्स्ट एउटा अझ एउटा प्रब्लम गरौँ, त्यसपछि चाहिँ एउटा वाटर फ्लो भएको कुनै छ भने हेर्छु। ओके यहाँ रहेछ, यति हो। इक्जाम चाहिँ फिजिकल नै हुने भयो, त्यो त थाहा भइसकेको छ। इन्टर्नल चाहिँ अब टाइम क्यालेन्डर मेन्टेन गर्नलाई चाहिँ इन्टर्नल भर्चुअल नै हुने भयो, त्यही पनि भर्चुअलमा पनि अब कसरी दिनु त त्यो हेर्छु। ल ठिक छ। 0.9 मिटर ओके क्वेसन देख्छु, अनि क्वेसन हेरौँ। क्वेसन 0.9 meter long cylindrical cell, cylindrical अलिकति मजाले पढौँ है, बिकज फेरि पछि मार्क्स चेन्ज हुन धेरै गाह्रो छ होइन। फेरि मैले एकचोटि मार्क्स दिइसकेँ, फेरि पछि छुट्टै बोलाउने अनि फेरि इक्जाम दिन पठाउने, त्यस्तो केही हुँदैन, त्यो भनेको टाइम वेस्ट हो। त्यही भएर चाहिँ एकचोटि फेरि लास्ट टाइम आई थिङ्क फ्लुइड पढाउँदाखेरि त्यस्तै समस्या भएको थियो। मैले कसैलाई नचिनेको, चिने पनि तिनीहरू चाहिँ अलिकति लाइटली लियो इन्टर्नल है। त्यसपछि चाहिँ अब पढ्ने विद्यार्थीको पनि 40 गएको थियो, कसैको 38 गएको थियो। मिनिमम चाहिँ 25 दिन चाहिँ बस्दा हुन्छ। अब आउँदै आएन एटेन्डेन्स जिरो त त्यो एनक्यू नै हो, ठिक छ। द cylinder is initially filled with water
The cylinder is initially filled with water at atmospheric pressure. अब atmospheric pressure कति हुन्छ सबलाई थाहा छ। फ्लुइडमा पढेछ तिमीले यही पढेछ। अब फ्लुइड आएन भने अब त्यही त अनि यसमा त अलि फ्लुइडको टर्म्सहरु पनि हुन्छ at atmospheric pressure. Determine the pressure at which additional water may be pumped. Okay. Determine the pressure. अब अरु कुनै क्लास बाँकी छ हाम्रो समको के अरे थर्ड सेमेस्टर कुनै क्लास सिलेबस बाँकी छ भने भन है। छैन भने मैले चाहिँ इफ छैन भने है फेरि इफ छैन भने मैले भोलि चाहिँ आज मेरो फिफ्थ सेमेस्टरको भिङ छ। भोलि चाहिँ मैले कन्टिन्यू गर्छु। आई थिंक 7 बजेदेखि नै कन्टिन्यू गर्छु। 3-4 घण्टा कन्टिन्यू गर्छु। बस फर्मुलाहरु मैले दिन्छु है। अब यति त ज्ञानी छौ अब लेखेको चाहिँ के बुझेन भने सोध। मैले आज अब बसेर चाहिँ गर्नै पर्छ किनभने सबैसँग चाहिँ तिमीलाई टाइम दिन पर्यो प्रिपरेसनको। यो क्वेशन लेखौं त has 450 mm in a diameter and 12 mm thickness. The cylinder is initially filled with water at atmospheric pressure. Right? Determine the pressure at which additional water of 187 meter cube may be pumped. Okay, water को volume भयो into the cylinder. त्यसपछि फर्स्ट मा लेखेको छ निकाल्नु पर्ने के प्रेसर निकाल्नु पर्ने। फर्स्ट केसमा के लेखेको छ भने ignoring the compressibility of water the problem. Ignoring compressibility of water भनेको छ फर्स्ट मा of water है। फेरि मैले अब ठाउँ नभएर H2 लेखिदिएछु। लास्ट सेकेन्ड मा के आउँछ ignoring ओके सेकेन्ड मा चाहिँ considering compressibility of ओके एउटामा चाहिँ इग्नोर गर्ने अर्कोमा चाहिँ कन्सिडर गर्ने। considering the compressibility of water क्वेशन मा के गिवन छ एक्स्ट्रा भने E is given 200 GPa nu is given 0.3 bulk modulus। अब यसमा सब कन्सेप्ट युज हुन्छ। बल्क मोडुलस को युज के हुन्छ सबलाई थाहा। बल्क मोडुलस भनेको के हो चेन्ज इन बल्क मोडुलस भनेको के हो बल्किङ स्ट्रेस मोडुलस भनेपछि स्ट्रेस बाइ स्ट्रेन बल्किङ स्ट्रेस अपन बल्किङ स्ट्रेन त हो नि। ल यो क्वेशन अब लेखौं त फटाफट त्यसपछि म स्टार्ट गर्छु। यो क्वेशन आई थिंक सेकेन्ड लास्ट प्रब्लम होला। छिट्टो गरौँ है। यो भयो भने मैले फेरि स्टार्ट गर्छु है। भयो क्वेशन लेख्यो भयो ओके भयो कि नै भनौँ त छिट्टो। मैले मेटाएँ है यो क्वेशन अब बाइ चान्स देखिसकेको छ। ओके क्वेशनले के भनेको छ त हेर्नु मैले क्वेशन सर र पढ्छु अनि क्वेशन पढेँ नि। क्वेशनमा के लेखेको छ भने अ 0.9 मिटर लङ ओके लेन्थ। अब यता क्वेशन धेरै पढ्ने भयो लेन्थ गिवन रहेछ सक्यो। Thin cylindrical shell has
450 diameter. P is 450 mm. And 12 mm thickness. Okay, T is 12 mm. The cylinder is initially filled with water atmospheric pressure. तो सँग मलाई मतलब भएन. Determine the pressure at which additional water of 80 mm cube भन्छ volume given छ. भन्छ water के छ additional water हामीले initially एउटा volume V थियो है initially कुनै amount of water त्यो भित्र थियो हैन पछि के भयो हामीले चाहिँ extra water add गर्यौं that is change in water given छ question मा बुझम है पहिला चाहिँ इनिशियली कुनै वाटर थियो सपोज V एउटा वाटर एटमोस्फियर प्रेसरमा एउटा V भोल्युमको वाटर थियो भने अब के भनेको छ भने एडिशनल वाटर हामीले एड गरेका छौं भनेको छ है एडिशनल वाटर कति छ भने अब भित्र चाहिँ कति एडिशनल वाटर कति छ अरे हाम्रो 187 * 10^3 र क्वेशनले के भन्छ भने इनिशियली हाम्रो चाहिँ एटमोस्फेरिक प्रेसरमा एउटा सर्टेन अमाउन्ट अफ भोल्युम अफ वाटर थियो भन्ने बित्तिकै हामीले के बुझ्छौं भने भोल्युम अफ वाटर इन द सिलिन्डर दैट टु एटमोस्फेरिक प्रेसरमा छ भने हामीले के बुझौं यहाँबाट भनौं त अब यो प्रेसर यो भोल्युम चाहिँ कति हुन्छ कति पानी चाहिँ यसभित्र हुन्छ त्यसलाई मैले चाहिँ अब ठ्याक्क भन्न पर्दाखेरि सिलिन्डरको भित्र इनिशियली एटमोस्फेरिक प्रेसरमा कति भोल्युम अफ वाटर थियो भनौं कसरी निकाल्न मिल्छ obvious volume of water is given by कति यसको भित्र कति छ इनिशियली pi/4 यसलाई मैले पछि चाहिँ युज गर्छु pi/4 d² * l यति वाटर चाहिँ इनिशियली रहेछ भन्ने कुरा बुझौं एट एटमोस्फेरिक प्रेसर ओके pi/4 into diameter square into length कति गिवन छ क्वेशनमा 0.9 मिटर छ इनिशियल भोल्युम यति छ पछि चाहिँ एडिशनल यति वाटर एड भयो भने तोसँग मलाई अब अहिले चाहिँ त्यति नहेरौं अब क्वेशनले चाहिँ के भन्छ त्यति अलिदेखि सोच्न पर्ने भन्ने कुरा केही छैन क्वेशनले के भनेको छ भने प्रेसर निकाल्न पर्ने रहेछ सब छोडौं अहिले चाहिँ हामी फोकस गरौं प्रेसरमा निकाल्न पर्ने रहेछ प्रेसर ठीक छ ओके प्रेसर निकाल्न पर्ने रहेछ अनि इग्नोरिङ द कम्प्रेसिबिलिटी अफ वाटर अब सब छोड्दिनु सिम्पल के छ भने प्रेसर निकाल्न पर्ने रहेछ चेन्ज इन भोल्युम गिवन रहेछ हैन अब चेन्ज इन भोल्युम गिवन छ चेन्ज इन डाइमेन्सन के गिवन छैन भने हामी फर्स्टमा चेन्ज इन भोल्युम भन्ने बित्तिकै के आउँछ EV आउँछ बिकज चेन्ज इन भोल्युम गिवन छ EV निकालौं EV = EC ट्वाइस अफ EC प्लस EL क्वेशनमा हेरौं अरु कहीं कुनै फर्मुला युज गर्न मिलेन L मा B मा T मा कहीं मिल्न पर्ने भनेको कहाँ ओन्ली चेन्ज इन भोल्युम गिवन छ इट मीन्स EV गिवन छ स्ट्रेस गिवन भएको भए पनि हामीले चाहिँ सिग्मा C = PD/2T सोन के ने के युज गरेर गर्न मिल्थ्यो यसमा P पनि गिवन छैन डायमिटर मात्र गिवन छ थिकनेस गिवन छ अब P गिवन छैन सिग्मा C गिवन छैन भनेपछि हामीले यो एक्सप्रेसन युज गर्नै मिलेन भनेपछि हामीले चाहिँ क्वेशनमा एकदम ख्याल गरौँ है कि कुन कुरा कन्सिडर गर्नु पर्छ एकदम ख्याल गरौँ क्वेशनमा यो L को कुनै युज भएन बिकज यो युज गरेर L को कहाँ युज हुन सक्छ हामीसँग फर्मुला हो PD/2T छ एउटा र चाहिँ सिग्मा L = PD/4T छ है अब हामीले त्यो स्ट्रेस गिभनै छैन भन्छ यो त गिभनै रहेन छ प्रेसर चाहिँ एटमोस्फेरिक प्रेसर भनिदिया छ बट के भनेको छ एक्स्ट्रा वाटर पनि एड भएको त्यतिखेर कति हुन्छ भनेको छ क्वेशनले के भनेको छ डिटरमाइन द प्रेसर एट व्हिच एडिशनल वाटर मे बी पम्प कति प्रेसरले एडिशनल वाटर पम्प गर्नु पर्छ इट मीन्स हामीलाई यो प्रेसर पनि गिवन छैन ठीक छ बस अब हामी क्वेशनले भने चाहिँ कति भोल्युम कति प्रेसरले चाहिँ हामीले एडिशनल वाटर पम्प गर्नु पर्छ भनेपछि आई वान्ट समथिङ इन टर्म्स अफ चेन्ज इन भोल्युम इट मीन्स change in strain in EV = EC plus EL गरौँ because I want pressure applied when additional water कमिश्नर नमस्कार हजुर सर नमस्कार कमिश्नर नमस्कार हजुर सर नमस्कार सर क्लास कति बजेसम्म रहन्छ सर सर यो क्लास 9 बजेसम्म होला सर 9 बजेसम्म सर हजुर त्यसो 9 बजे पछाडिको क्लास के छ स्टुडेन्टको आज अनिशा भन त सर
9 बजेपछि त छैन सर तर सर। म्याथ क्लास हुन सक्छ जियोलोजी सरले क्लास लिन्छु भन्नुभएको छ, कति बजे राखौँ? सर जियोलोजी सरसँग कुरा भइसक्यो, हजुर 10 बजे एउटा क्लास लिन्छु भन्दै हुनुहुन्छ सरले। 10 बजे क्लास लिन्छु भन्नुभएको छ। हजुर ल ठिक छ, त्यही अनुसार मिलाऊ है त, सबै साथीहरूलाई खबर गर है। हस् हस् सरसँग कोर्डिनेसन विकास तिमीले गर्ने है। हस् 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 ल हस् हस्, थ्याङ्क यू सर, गोपी सर, हस् थ्याङ्क यू, अगाडि बढ्नु सर। अब हेरौँ है, चेन्ज इन भोल्युम। ओके, क्वेसनमा के भनेछ? चेन्ज इन भोल्युम। सो अब मेरो मेन मोटिभ के भयो? फर चेन्ज इन भोल्युम अल्सो आई निड इसी एन्ड इएल। सो नाउ डिटर क्याल्कुलेट इसी। इसी इज गिवन बाइ फर्मुला, सबलाई थाहा छ। थाहा छैन, थाहा हुनै पर्छ भने हुन सिग्मा सी अपन। यतिमा खासै टाइम वेस्ट हुँदैन, यसमा टाइम वेस्ट फर्मुला सम्झिने कार्यक्रम चाहिँ नगरौँ, ठीक छ। 1/m भनेपछि अब म्यू राख्दियौँ, किनभने हामीलाई चाहिँ क्वेसनमा म्यू गिवन छ। सिग्मा सी हामीलाई थाहा छ पीडी अपन 2t हुन्छ माइनस म्यू। यस यतिमा चाहिँ कुनै धेरै टाइम वेस्ट हुँदैन, त्यसपछि फर्मुला सम्झिने काम चाहिँ नगरौँ, सब्स्टिट्युट गरौँ। अब यो केसमा स्ट्रेन इसी निस्किन्छ इन टर्म्स अफ पी। कति आउँछ? पी चाहिँ अननोन छ, डायमिटर नोन छ, कति आउँछ सल्भ गरौँ यसलाई। पी अननोन छ, डायमिटर चाहिँ नोन छ, सो डी अपन 2te माइनस पी कन्स्टेन्ट भएपछि म्यू इन्टु डी अपन 4te। इसी कति आउँछ हेरौँ, स्ट्रेन इन सी डाइरेक्सन कति हुन्छ नि हेरौँ। क्याल्कुलेट गर्नु कति आउँछ? ओके, मसँग आन्सर छ होला, छ कि छैन मसँग आन्सर? ओके, मसँग छ है आन्सर। म चाहिँ सिधै लेखिदिएँ है आन्सर, टाइम वेस्ट गर्ने बेकारमा। मसँग जुन आन्सर छ द्याट इज इक्वल्स टु 7.97 10 to power -5। चेक गर, -5 नै होला, चेक गरौँ यति नै आन्सर हो कि है। मसँग जुन आन्सर छ इसी को that is 7.97 10 to power -5 times of p because p is unknown है। चेक गरौँ है यति छ कि नै। अब यति यसको एप्रोक्सिमेट यसको नजिक नजिकै आयो भने ठिकै छ। अब मोस्ट प्रोबेबली अनिसाको आन्सर 7.9 आउँछ, या त 7.86 आउँछ, या त 8.1 समथिङ आउँछ। आयो भने त्यसलाई मिलाउने 7.97 तिर, ठीक छ। ओके, इसी निस्कियो। सिमिलरली आफ्टर द क्याल्कुलेसन अफ इसी क्याल्कुलेट इएल, ठीक छ। नाउ क्याल्कुलेट इएल, यति नोट गर्दै सबै नोट गरौँ। After the calculation of EC, now I am going to calculate EL. मैले भनेको फर्मुला सम्झिनु पर्दैन, ओन्ली सम्झिने हामीलाई चाहिने के हो त्यति मात्रै सम्झिने। सिग्मा L by E लेखौँ, M into sigma C by M E लेखौँ। सो सिग्मा L हामीलाई थाहा छ, सिग्मा L थाहा छ कि नै? ओके, सिग्मा L को फर्मुला PD by 4te। अब सम्झिन सक्छौ भने सम्झ्यौ, तर मैले चाहिँ जति सम्झिन सके पनि इक्जाममा स्योर बिर्सिन्छ, किनभने हामी माथि हामीलाई आउँछ भन्ने हुँदै हुन्न। कहिले पनि प्रेसर हुन्छ, प्रेसरले सिधै सब बिर्साइदिन्छ है। त्यही भएर चाहिँ म चाहिँ ढुक्क हुँदैन कहिले पनि फर्मुला सम्झेर जाँदा। त्यही भएर चाहिँ यति यति सानो गरेर सम्झिने। हामीले सम्झिने भनौँ तिनवटा मात्रै फर्मुला छ, pd by 2t, pd by 4t, pd by 4t in case of spherical, that's all। अरु बाँकी चाहिँ सब हामीले चाहिँ इक्जाममै गर्ने। सक्यो, यति आन्सर सबको चेक गरौँ। त्यसपछि म अब यसको आन्सर कति आउँछ यो पनि मसँग छ आन्सर, म लेखिदिन्छु सिधै। इएल कति छ चेक गर्दै जाम है। आन्सर कति आउँछ? इएल मेरो चाहिँ मसँग जुन गिवन छ त्यसमा 1.875 गिवन छ। 1.875 10 to power -5 into p, this is EL, ठीक छ। This is the formula for EL, strain in L, longitudinal direction। चेक गरौँ यति छ कि छैन भयो। So after calculation of EL and EC, now what I am going to do is I am going to calculate EV. Substitute these things over here and we will get a new value of EV, change in volume। यसलाई सब्स्टिट्युट गरौँ, आन्सर निस्किन्छ अर्को। कति आउँछ भनौँ त? यसलाई सल्भ गर्दाखेरि कति आउँछ? 17.82 into 10 to power -5 into p। And change in volume को केस यहाँ हेरौँ, change strain EV भनेको strain in volumetric direction, so change in volume upon volume। अब यसलाई चाहिँ युज गरौँ, कन्डिसन गिवन छ। कति आछ आन्सर? आन्सर ठिकै आछ, कतिको धेरै डिफरेन्स आछ? कति आछ? ठीक आछ हैन, ढाटी छ तिमीले।
ओके त्यही आज 7.5 10 10 to the power minus 7.5 आएको छ हैन तिम्रो 99996 आएको छ रेसिप्रोकल गरेर 7 गराएको अलिकति फरक चाहिँ आउँछ कि तिम्रो ठीक छ ओके इबी निस्क्यो है इबी निस्क्यो यसपछि क्वेशनले के भनेछ भने डिटरमाइन द प्रेशर एट विच एडिशनल वाटर अफ 187 10 to the power 3 mm cube may be pumped into the cylinder ignoring फर्स्ट केसमा इग्नोरिङ द कम्प्रेसिबिलिटी अफ वाटर भनेछ इट मिन्स हामीले फर्स्ट केसमा कम्प्रेसिबिलिटीको युज कहाँ हुन्छ कम्प्रेसिबिलिटीको युज कहाँ हुन्छ भनौँ त हामीले कहाँ कतै पढेका छौँ कम्प्रेसिबिलिटी हाम्रो बल्क मोडुलसको युज कहाँ हुन्छ इफ कम्प्रेसिबिलिटी इग्नोर गर्न भनेछ भने युजुअली बल्क मोडुलस इज गिवन बाइ भोल्युमेट्रिक स्ट्रेस अपॉन भोल्युमेट्रिक स्ट्रेन हो र भोल्युमेट्रिक स्ट्रेस यो केसमा हाम्रो के छ भोल्युमेट्रिक स्ट्रेस इज प्रिन्सिपल यो हाम्रो प्रिन्सिपल यो के अरे प्रेशर internal pressure is the volumetric stress in this particular case र यो फर्स्ट केसमा के भनेछ इग्नोर भनिदिएछ फर्स्ट केसमा के भनिदिएछ इग्नोर भनिदिएछ इट मीन्स I can say if compressibility is ignored I can say change in volume is directly equal to 17.8 to 10 to the power minus 5 it is given by change in volume upon original volume 17.8 to 10 to the power minus 5 p change in volume थाहा छ change in volume थाहा छ है mm क्यूब मा गिवन छ भोल्युम अघि मैले भने ओरिजिनल भोल्युम यसको कति थियो यो पर्टिकुलर केसमा जुन हाम्रो पाइप छ त्यसको ओरिजिनल भोल्युम कति छ हामीलाई थाहा छ है यो पाइपको ओरिजिनल भोल्युम कति छ और वी कैन से एटमोस्फेरिक प्रेसरमा जुन वाटर फ्लो भएको छ त्यसको भोल्युम कति छ त थाहा छ चेन्ज इन भोल्युम कति गिवन छ क्वेशनमा भने 187 to 10 to the power 3 ओरिजिनल भोल्युम कति छ थाहा छ पाई बाइ 4 d स्क्वायर d is given in the problem I guess d कति छ d इनर डायमिटर 450 गिवन रहेछ पाई बाइ 4 into d स्क्वायर into length कति गिवन छ 0.9 मिटर लङ भनेपछि 900 mm मैले चाहिँ सबै mm मा राखेको छु 17.8 to 10 to the power minus 5 into p from here I can calculate pressure force है यो केसमा फर्स्ट केसमा कम्प्रेसिबिलिटी एज्युम नगरौँ भनेछ है ख्याल गरौँ फर्स्ट केसमा कम्प्रेसिबिलिटी एज्युम नगरौँ भनेछ ओके बट सेकेन्ड केसमा के भनिदिएछ भने कन्सिडर कम्प्रेसिबिलिटी अफ वाटर सो कम्प्रेसिबिलिटी अफ वाटर भन्ने बित्तिकै के हुन्छ भने कम्प्रेसिभ फोर्स आउँछ सो के को टर्म आउँछ क्वेशनमा के गिवन छ बल्क मोडुलस गिवन छ whenever compressibility term is there we are going to use bulk modulus term ठीक छ bulk modulus term use गर्ने र यो पर्टिकुलर केसमा हामीसँग के छ भने यो पर्टिकुलर केसमा हामीसँग के छ भने क्वेशनले के भनेछ हेरौँ है फर्स्ट केसमा प्रेशर कति आउँछ भनौँ त what is the pressure when compressibility is not assumed or neglected p को आन्सर कति छ 7.33 आयो 7.33 unit बना pressure per unit न्यूटन पर mm newton per mm को यो मान्छे newton per mm square को होल स्क्वायर है होल स्क्वायर है ओके नेक्स्ट मा के भनेछ कम्प्रेसिबिलिटी एज्युम गर्न भनेछ मैले भनिसकेको छु p upon ev p whenever compressibility is assumed it is equal to p upon ev okay यो केसमा compressibility given छ I am having the formula ev is equal to p upon के भन्न चाहिँ मिल्यो change in volume upon original volume is equal to p upon k क्वेशनमा v क्वेशनमा के गिवन छ एकछिन है पहिला अब यहाँ आएर निकाल्नु पर्यो ओके के गिवन छ इट मिन्स हामीले चाहिँ निकाल्नु पर्ने पहिला के भयो प्रेशर निकाल्नु पर्ने भयो ओके और सिधै के गरौँ भने चेन्ज इन भोल्युम कति छ चेन्ज इन भोल्युम कम्प्रेसिबिलिटी गिवन छ भने चेन्ज इन भोल्युम
अपॉन ओरिजिनल वॉल्यूम है इज इक्वल टू पी अपॉन के गिवन छ यसबाट निकाल्न पर्ने के हो यसमा चाहिँ हाम्रो यो टर्म युज हुने भएन ठीक छ यसमा चाहिँ यो टर्म युज हुने भएन दैट इज हाम्रो यो पर्टिकुलर केसमा चेन्ज इन भोल्युम गिवन छ p अपॉन k इन्टु v मात्रै हुने भयो हाम्रो जुन पहिला निकालेको थियो नि ev यो चाहिँ युज नहुने भयो बिकज यो सब हामीलाई थाहा छ है बिकज यो सब हामीलाई थाहा छ भोल्युम पनि थाहा छ सो चेन्ज इन भोल्युम कति छ क्वेशनमा कति गिवन छ चेन्ज इन भोल्युम इज 187 10 to power 3 p थाहा छैन निकाल्नु पर्ने हो के गिवन छ आई गेस के कति गिवन छ क्वेशनमा 2.1 आई थिंक हेर्नु 2 के कति गिवन छ क्वेशनमा 2.1 into 10 to power 3 गिवन 10 to the power 3 पावर 3 गिवन रहेछ भोल्युम कति गिवन छ भोल्युम चाहिँ हामीलाई थाहा नै छ पाई बाइ 4 d स्क्वायर अब l लेन्थ गर्ने यहाँ चाहिँ हाम्रो के निस्किन्छ p निस्किन्छ यसमा चाहिँ हामीले ev को टर्म युज गरिन है जुन हामीले गरेको नि ev यो युज गरिन बिकज यो केसमा कम्प्रेसिबिलिटी एक्स्ट्रा टर्म आयो कम्प्रेसिभ कुनै पनि फ्लुइड कम्प्रेस भछ भने त्यसमा हाम्रो चाहिँ एक्स्ट्रा वाट भोल्युमले गर्दा कम्प्रेसिभ फोर्सले गर्दा हाम्रो चाहिँ चेन्ज इन स्ट्रेन फरक आउँछ त्यही भएर चाहिँ यसको प्रेसर चाहिँ फरक आउँछ ठीक छ सो यसमा चेन्ज इन भोल्युम कति आउँछ भनौं त dv एकछिन है भोल्युम चेन्ज इन भोल्युम क्वेशनले के भनेछ कन्सिडरिङ कम्प्रेसिबिलिटी ओके इनिशियल हाम्रो चेन्ज इन भोल्युम यति छ अब चाहिँ चेन्ज इन भोल्युम एकछिन इनिशियल हाम्रो चेन्ज इन भोल्युम कति छ दिस इज माय चेन्ज इन भोल्युम when fluid is not getting compressed determine the pressure at which additional water may be pumped into cylinder ignoring the compressibility okay ignoring the compressibility मा यति भोल्युम आयो भने compress यो okay यो फ्लुइड चाहिँ compress भयो भने अब भोल्युम कति आउँछ ओके ओके चेन्ज इन भोल्युम अब कति हुन्छ when compressibility जुन फोर्स छ त्यो एक्ट हुँदाखेरि अब हाम्रो चेन्ज इन भोल्युम कति आउँछ अब नयाँ भोल्युम आउँछ ड्यू टु कम्प्रेस कुनै पनि फ्लुइडलाई कम्प्रेस गरियो भने और कम्प्रेस गर्दाखेरि एक्स्ट्रा भोल्युम फेरि जनरेट हुन्छ जुन पहिला भोल्युम थियो त्यो भन्दा पनि एक्स्ट्रा भोल्युम चाहिँ जनरेट हुन्छ दैट इज कति आउँछ अब यो चाहिँ यो आन्सर हाम्रो चाहिँ p को टर्ममा आउँछ इनिशियल यति भोल्युम चाहिँ हामीले यति भोल्युम चाहिँ हामीले यति भोल्युम अफ वाटर हामीले पुश गरेको थियौं पाइप भित्र भने अब कम्प्रेसिभ फोर्सले गर्दा फेरि हाम्रो भोल्युममा अलिकति चेन्ज आउँछ कति चेन्ज आउँछ त्यो चाहिँ निकाल्न पर्ने हुन्छ है सो अब चाहिँ ड्यू टु कम्प्रेसिबिलिटी कति चेन्ज इन भोल्युम आउँछ त्यो निकालौं यसलाई सल्भ गर्नु त कति आउँछ 4.99 into 10 to the power 5 4.99 to 10 to the power 5 sure हो प्रेसर को भ्यालु चाहिँ 7.33 एम्पियर त राख्ने हो सर राख्ने हैन नि त अहिले यो अहिले चेन्ज इन टर्म अफ प्रेसर को कुरामा राख्ने हो यो फेरि p को टर्ममा आउँछ अहिले यो चाहिँ हाम्रो कुन केस हो व्हेन कम्प्रेसिभ फोर्स इज नट एक्टिङ अब व्हेन कम्प्रेसिभ फोर्स इज एक्टिङ व्हाट इज द चेन्ज इन भोल्युम कम्पेयर टु प्रिभियस भोल्युम भन्ने कुरा हो चेन्ज इन भोल्युम कति आउँछ अब इन टर्म्स अफ p मात्रै भन 6.8 into 10 to the power 4 6.8 p को टर्ममा हो हजुर p को टर्ममा 10 to the power 4 this is volume due to compressive force है भनेपछि अब के भयो यति भोल्युम चाहिँ हाम्रो एडिशनल वाटरसँग इक्वेट हुन पर्यो दैट इज अब हामीले दुटा भोल्युम छ नि एउटा यो भोल्युम छ एउटा यो भोल्युम छ भनेपछि यो पर्टिकुलर केसमा के भयो भने इनिशियल एउटा भोल्युम थियो हैन इनिशियल हामीसँग एउटा भोल्युम थियो त्यसपछि चाहिँ हाम्रो चाहिँ भोल्युम कति एडिशनल अफ क्वेशनले के भनेको छ हेर्नु क्वेशनले भनेछ व्हाट determine the pressure at which additional water may be pumped into the cylinder so यो change in volume in यो हाम्रो चाहिँ due to compressibility भयो यो हाम्रो चाहिँ ओरिजिनल भोल्युम भयो भने अब हाम्रो चाहिँ एज अर हामी के भन्दा हुन्छ कति वाटर हाम्रो चाहिँ म्याक्सिमम जान सक्ने वाटर कति हो भने हाम्रो टोटल वाटर जान सक्ने भनेको
total water जुन जान सक्छ that is equals to that is equal to change in water, or we can say additional water. Let's say space अलिकति पुगेन यतातिर मेटाउँछु अनि भन्छु है यहाँ हामी के भन्न मिल्छ भने जान सक्ने वाटर भनेको एडिशनल वाटर हो है जान सक्ने वाटर भनेको एडिशनल वाटर हो टोटल इट इज इक्वल टु हाम्रो कंप्रेसिव फोर्स ले गर्दा कति वाटर जान्छ कंप्रेसिबिलिटी ले गर्दा कति वाटर जान्छ है प्लस अब यो केसमा मैले फर्स्ट केसमा के एज्युम गरेँ थिए कंप्रेसिबिलिटी छैन भनी है बाइ चान्स कंप्रेसिबिलिटी छैन भने हाम्रो भोल्युम अफ वाटर कति थियो भनौं त चेन्ज इन भोल्युम कति थियो ईवी कति थियो हाम्रो इन टर्म्स अफ पी कति थियो 17.2 कति अरे 17.8 into 10 to the power -5 p this is if compressive force is not acting right if compressive force is acting हाम्रो वाटर कति भोल्युम अफ वाटर हुन्छ एउटा चाहिँ हाम्रो 17.82 हुन्छ है चेन्ज इन भोल्युम अर्को कति हुन्छ भने यसलाई चाहिँ मैले दिस इज ईवी है कसले सल्भ गर्न खोजे भने चेन्ज इन भोल्युम कति थियो 17.8 to 10 to power -5 p है in terms of pressure change in volume upon v is equal to 17.8 to 10 to power -5 if compressibility is not there. So if compressibility is not there, change in volume was 17.8 to 10 to power -5 p into pi by 4 d square l. यो कति आउँछ सल्भ गर्न मिल्दैन change in volume when compressive force is not there compressibility is not there त्यतिखेर change in volume कति आउँछ यो हाम्रो ईवी थियो कि कति थियो ईवी नै थियो हैन र 17.82 oh so when compressive force is not there what is the change in volume त्यो निकाल्नु त पहिला in terms of p कति आउँछ when compressive force is not there what is the change in volume 2.55 in 10 to the power 4 2.55 to 10 to power minus I know 4 as a 4p है अब हेरौँ है मैले फर्स्ट केसमा के एज्युम गरेँ if compressive force is not there this volume is equal to हाम्रो volume of water फर्स्ट केसमा if compressive force is not there this volume is equal to हाम्रो additional water एज्युम गरेछु भने अबको केसमा मैले के एज्युम गर्छु whenever compressive force is there additional water will be equal to this volume without compressibility plus this volume with compressibility so I can say that incompressible volume compressibility additional volume कति हुने भयो भने हाम्रो compress गर्दा कति भोल्युम आछ 6.8 10 to the power 4 p आछ र compress नगर्दा हाम्रो change in volume कति आछ 2.55 10 to the power -4 sorry into 4 times of p this is the total volume due to compressibility compress गर्दाखेरि यो हाम्रो चाहिँ bulk modulus ले आयो that is compressive force ले गर्दा आयो है यो हाम्रो चाहिँ if compressive force is not there त्यतिखेर यति आयो भने मैले के गर्छु additional water is equal to compressibility plus incompressibility गर्दा कति आउँछ हाम्रो 8 कति आउँछ 8 was 9.35 10 to the power 4p it is equal to additional water difference is compressibility को केसमा both compressible and incompressible volume लिनु पर्छ but incompressible को केसमा bulk modulus को कुरै भएन only हामीले चाहिँ incompressible fluid लिनु पर्छ this is equal to 180 this is volume 187 into 10 to the power 3 from here I can calculate pressure from here I can calculate pressure when a fluid is compressive बुझ्यौ यति बसे अब हाम्रो अरु क्वेशन चाहिँ
गर्न सकिन्छ। अब चाहिँ 8:30 भयो। मैले चाहिँ अब डिफ्लेक्सनको च्याप्टर चाहिँ अलिकति यो च्याप्टरमा योभन्दा बढी केही छैन, अलिकति एफिसिएन्सीको फर्मुलाहरू छन्, त्यो फर्मुला युज गरेर प्रब्लम सल्भ गर्न मिल्छ। सबभन्दा टिपिकल प्रब्लम भनेको यही हो, इफ वाटर इज फ्लोइङ। ख्याल के गरौँ भने इफ क्वेसनले भनेको छ इनकम्प्रेसिबल अर इफ क्वेसनमा चाहिँ बल्क मोडुलस गिभन छैन भने हामीले इफ वाटर इज इनकम्प्रेसिबल भनेर यो नर्मल सल्भ गर्ने। इफ कम्प्रेसिबिलिटी अर बल्क मोडुलस गिभन छ भने हामीले चाहिँ एकचोटि इनकम्प्रेसिबल भोल्युम निकालौँ, त्यसपछि कम्प्रेसिबल भोल्युम निकालौँ, दुइटै इनकम्प्रेसिबल भोल्युम र कम्प्रेसिबल भोल्युमलाई एड गरेर इट सुड बी इक्वल टु एडिसनल वाटर गरौँ अनि हाम्रो त्यहाँबाट चाहिँ प्रेसर निस्किन्छ। दिस इज द टिपिकल प्रब्लम, मोस्ट टिपिकल प्रब्लम विच क्यान बी एक्सपेक्टेड है, मोस्ट टिपिकल प्रब्लम है। अब म चाहिँ अलिअलि स्टार्ट गर्छु। हाम्रो डिफ्लेक्सनको एउटा अलिकति टपिक बाँकी छ हाम्रो है। स्प्रिङको नोट ओके, मैले 10 मिनट चाहिँ ग्याप दिनै पर्छ, म तिमीलाई एकखेप पठाइदिन्छु। त्यो हेर्दै अब हामी चाहिँ त्यो पठाइदिइसके तिमीलाई चाहिँ अलिकति सजिलो हुन्छ। कुन पठाऊँ, पहिला स्प्रिङ पठाऊँ कि पहिला? मैले चाहिँ यो मैले चाहिँ अब डिफ्लेक्सन नै पढाउन खोजेँ है। डिफ्लेक्सनमा मैले चाहिँ एउटा फर्मुलाको लिस्ट पठाउँछु है। अब त्यो फर्मुलाको लिस्ट पठाउँछु, त्यो फर्मुलाको लिस्ट पढ्यो भने इक्जाममा युज नगर्ने है, फेरि भन्छु त्यो फर्मुला इक्जाममा युज नगर, बट हामीसँग टाइम छ, मेरो आन्सर ठिक आछ कि आ छैन चेक गर्नलाई चाहिँ युज गर्न मिल्छ है। द्याट इज डाइरेक्ट फर्मुला। हामीले इक्जाममा डाइरेक्ट फर्मुला युज गर्न मिल्दैन है। डाइरेक्ट फर्मुला युज गर्यो भने क्वेसन चाहिँ 2 मिनटमा भ्याइन्छ र हाम्रो क्वेसनको मार्क्स 10 मार्क्सको हुन्छ, 2 मिनटमा भ्याउन मिल्दैन। त्यो चाहिँ हामीले गर्दाखेरि चाहिँ लङ मेथड गरौँ, तर सर्टकट मेथड हो त्यो, खास सर्टकटमा सिधै आन्सर निस्किन्छ है। सो म अब चाहिँ 10 मिनटको ब्रेक पछि चाहिँ स्टार्ट गर्छु है। 10 मिनटको चाहिँ ब्रेक लियौँ। ब्रेकको लागि पनि मैले मोबाइलबाट फोटो खिच्नै पर्छ, सो मैले मोबाइल निकाल्नै पर्ने हुन्छ है। त्यही भएर मैले चाहिँ ल्यापटपमा सिट गर्छु।
ओके कतिजना छ 24 जना छौ आवाज आछ कि नि मेरो भनौँ त म एउटा पिडिएफ आज पठाउँदै सर आज म पठाउँछु है अब हाम्रो चाहिँ डिफ्लेक्सन टपिक छ हैन पनि छ यसमा खासै मैले यसलाई किन खासै फोकस किन गरिन भने बिकज यो जुन फर्म म्याकेनिजको धेरै ड्रब्याक्सहरू छन् मैले त्यो पिडिएफ पठाउँदैछु ग्रुपमा तिमीमा है त्यो एकचोटि सरलाई हेरौँ सबले पिडिएफ डाउनलोड्स पिडिएफ चाहिँ डाउनलोड गरौँ त्यसपछि चाहिँ अब यसमा टर्म्सहरू कुन कुन छन् मैले चाहिँ सरसर्ती भन्छु कुन कुन हेर्ने भन्छु है मैले पिडिएफ पठाएँ अब सेन्डिङ भयो गइसक्यो है अब हेरौँ त त्यो पिडिएफ डाउनलोड गरौँ र सबले हेरौँ त्यो पिडिएफबाट हेरौँ त्यसपछि चाहिँ मैले एक्सप्लेन गर्नुपर्ने कुरा चाहिँ मैले गरिदिइहाल्छु पिडिएफ डाउनलोड गरौँ त सबले पायो सबले ओपन गरौँ है सबले ओपन गरौँ यसमा चाहिँ हाम्रो डेरिभेसन अफ डाउनलोड गर्यो सबले हेर त मैले चाहिँ स्क्रिन सेयर पनि गरिदिन्छु स्क्रिन सेयर गर्दाखेरि अलिकति क्लियर हुन्छ कि भन्ने यो हेरौँ है जुन हामीले अहिले डिराइभ गर्छौँ त्यसमा चाहिँ फर्स्टमा डेरिभेसन अफ डिफ्लेक्सन इक्वेसन छ है अब यो मैले किन पठाएको छु भने यो हामीलाई एक्जाममा चाहिँदैन डेरिभेसन चाहिँ सोध्दैन है देन टु डेरिभेसन नसोधे पनि ओके देन टु डेरिभेसन सोध्दैन भने पनि हामीले चाहिँ के बुझौँ भने डिफ्लेक्सन इक्वेसनको डेरिभेसन चाहिँ यसरी गर्नुपर्छ यसरी एकचोटि हेरौँ है बुझेन भने सोधौँ यसमा हामीलाई लास्टमा चाहिने कुरा के छ भने मैले लास्ट क्लासमा आई थिङ्क यो मैले कहीँ न कहीँ एक्सप्लेन गरेको छु कुनमा बक्लिङमा क्रिप्लिङ लोड गर्दाखेरि मैले के एक्सप्लेन गरेको छु भने EID स्क्वायर y by dx स्क्वायर इज अलवेज इक्वल टु मोमेन्ट दिस इक्वेसन इज नोन एज मोमेन्ट कर्वेचर रिलेसनसिप मैले चाहिँ डेरिभेसन जुन पठाएको छु त्यो सबले हेरौँ है यसमा खासै गाह्रो चाहिँ केही छैन ओन्ली डिफरेन्स के आउँछ वाइल डिराइभिङ सब सल्भ गर्दा गर्दा यहीँ लेख्या छ है थीटा इज इक्वल टु dy by dx लेख्या छ अनि हाम्रो चाहिँ d स्क्वायर y by dx स्क्वायर भनेको 1/r हुन्छ र 1/r भनेकै हाम्रो कर्वेचर हुन्छ भन्ने कुरा हो है यो चाहिँ डेरिभेसन सम्झिने 1/r is equal to d square y by dx square is equal to m by ei यो एउटा डेरिभेसन छ यो हामीले सम्झिनु पर्ने हुन्छ है डेरिभेसन नसम्झे पनि कसरी आयो त्यो चाहिँ हेरौँ है मैले यो डेरिभेसन सम्झिन भन्दिनँ तर मलाई यो पर्टिकुलर केसमा चाहिने भनेको के हो EID स्क्वायर y by dx स्क्वायर इज इक्वल टु m र 1/r इज इक्वल टु d स्क्वायर y by dx स्क्वायर इज इक्वल टु m by ei मैले यो कसरी निकालेको छु भनौँ हेरौँ है हाम्रो यो इक्वेसन छ है यो कसरी निकाल्ने भने कन्सिडरिङ दिस टु ओन्ली मैले के गरेको छु भने मैले चाहिँ यसलाई र यसलाई मात्रै कन्सिडर गर्दा मेरो EID स्क्वायर y by dx स्क्वायर इज इक्वल टु m निस्किया छ दिस इज माई this all these three are my moment curvature relationship this is my equation which I am going to use to calculate moment this is the equation which I am going to use to calculate the moment or to calculate the deflection at different points ठीक छ अब मैले लास्ट क्लासमा भनेकै हो दैट इज हाम्रो बक्लिङको केसमा यसलाई वन टाइम इन्टिग्रेट गरिदियो भने के आउँछ EI dy by dx यसलाई एकचोटि इन्टिग्रेट गर्यो भने कति आउँछ EI dy by dx अनि यता कति आउँछ हाम्रो यहाँ जे भए पनि m यसलाई एकचोटि इन्टिग्रेट गरौँ इन्टु dx प्लस c आउँछ यो भनेकै यो प्लस c ठिक छ c1 भनौँ यसलाई यहाँबाट हामीले के निकाल्न मिल्छ अब हामी वी क्यान इजिली क्यालकुलेट dy by dx भनेकै स्लोप हो देन यसलाई फेरि अझै एकचोटि इन्टिग्रेट गरिदियो भने वी विल गेट EI इन्टु y
इज इक्वल टु डबल इन्टिग्रेसन, अब यसलाई चाहिँ इन्टिग्रेट गरिसकेको छु होइन। सो m इन्टु डिएक्स प्लस c1x प्लस c2, जस्ट लाइक बक्लिङ है, बक्लिङमा जे गरेछ नि त्यही गर्ने हो है। यसमा c1x प्लस c2 आउँछ। आफ्टर सल्भिङ दिस वन विल युज बाउन्ड्री कन्डिसन, बाउन्ड्री कन्डिसनबाट के थाहा हुन्छ, c1 थाहा हुन्छ एन्ड c2 थाहा हुन्छ है। c1 र c2 थाहा भयो सब्स्टिट्युट गर्ने र आन्सर निकाल्दै जाने हो है। हामीले के गर्ने, सब्स्टिट्युट गर्ने र आन्सर निकाल्दै जाने, यति मात्रै हो हाम्रो यसमा सम्झिनु पर्ने। सो युजिङ दिस इक्वेसन ओन्ली म्याक्सवेल्सले फर्मुलाहरू डिराइभ गरेका छन् है, प्रब्लम सल्भ गरेका छन् है। अब हेरौँ त यसलाई इन्टिग्रेट गर्ने पनि अब फोर्स भनेको डिएम बाई डिएक्स, यो त एकछिन है। अब यहाँ हेरौँ, अब डबल इन्टिग्रेसन मेथड भनेकै म्याक्सवेल्स ल। अब हामीले सम्झिन पर्ने कुरा के भयो एउटा भने इआई डी स्क्वायर वाई बाई डिएक्स स्क्वायर इज इक्वल टु मोमेन्ट, र अब नाउ आई एम गोइङ टु युज दिस इआई डी स्क्वायर वाई बाई डिएक्स स्क्वायर इज इक्वल टु एम इन while solving a problem using double integration method. अब क्वेश्चन के आउँछ, why it is known as double integration, because भर्खरै मैले भने एकचोटि यसलाई इन्टिग्रेट गर्ने भने यो इक्वेसन आउँछ ei dy by dx इन्टिग्रेसन अफ mdx आउँछ। फेरि इन्टिग्रेट गर्ने भने के हुन्छ, यसैलाई फेरि इन्टिग्रेट गर्न पर्यो। सो डबल टाइम्स यो चाहिँ m इन्टु dx लाई दुईचोटि मैले के गरेँ, इन्टिग्रेट गरेँ। द्याट्स वाइ दिस मेथड इज नोन एज डबल इन्टिग्रेसन मेथड, बिकज एकचोटि यसलाई इन्टिग्रेट गरिदियो भने स्लोप आउँछ, अझै एकचोटि यसलाई इन्टिग्रेट गरिदियो भने हाम्रो डिफ्लेक्सन आउँछ। द्याट्स वाइ इट इज नोन एज डबल इन्टिग्रेसन मेथड है। त्यही भएर चाहिँ कति ठाउँमा चाहिँ यसलाई द्याट इट इज नोन एज डबल यहाँ लेखेको छ डबल इन्टिग्रेसन मेथड गरेको छ, किनभने यसलाई एकचोटि इन्टिग्रेट गर्दाखेरि यति आयो, फेरि इन्टिग्रेट गर्दाखेरि हाम्रो दिस इज द इक्वेसन। द्याट्स वाइ इट इज नोन एज डबल इन्टिग्रेसन मेथड। त्यसपछि मैले बक्लिङमा के बनाएको थिएँ भने नाउ आई विल युज बाउन्ड्री कन्डिसन अकर्डिङ टु गिभन प्रब्लम। अब यो चाहिँ बाउन्ड्री कन्डिसन हो, यसलाई चाहिँ मैले अब त्यसैमा एक्सप्लेन गर्न खोजेँ है। यसलाई चाहिँ मैले बाउन्ड्री कन्डिसन युज गरेर कसरी गर्न मिल्छ, त बाउन्ड्री कन्डिसन त फिक्स छ है। फेरि अब हामीले चाहिँ सपोज आई एम क्यालकुलेटिङ मोमेन्ट एट एनी डिस्टेन्स, यसलाई मैले फेरि यतातिर एक्सप्लेन गरेँ है। अब बाउन्ड्री कन्डिसन चाहिँ कसरी युज गर्ने त्यो हेरौँ। ओके, मेरो एउटा इक्वेसन आउँछ, मसँग एउटा इक्वेसन हुन्छ इआई डी स्क्वायर वाई बाई डिएक्स स्क्वायर हुन्छ। मैले यसलाई यता पेस्ट गरेँ र यो फेरि लेख्नभन्दा मैले चाहिँ अब हेरौँ है। अब मेरो बाउन्ड्री कन्डिसन मैले कसरी युज गर्ने भयो भनौँ त। सपोज आई एम ह्याभिङ अ सिम्पली सपोर्ट स्ट्रक्चर छ है। सपोज आई एम ह्याभिङ अ सिम्पली सपोर्ट स्ट्रक्चर, त्यो पर्टिकुलर सिम्पली सपोर्ट स्ट्रक्चरमा मैले के युज गर्न खोजेको छु, आई एम ट्राइङ टु युज बाउन्ड्री कन्डिसन। बाउन्ड्री कन्डिसन कसरी युज गर्ने, दिस इज माई एक्स एक्सिस, यो एक्सिसको अबाउट मैले मोमेन्ट निकाल्छु, द्याट इज दिस डिस्टेन्स इज एक्स एज्युम गर्छु। सो to use boundary condition, this is A point and this is B point. To use boundary condition मैले के भन्छु भने when, अब मैले यसमा बाउन्ड्री कन्डिसन युज गर्न खोज्यो भने मैले के भन्छु, when x is equal to 0, x equal to 0 भयो भने हाम्रो यो पोइन्टमा A पोइन्टमा के 0 हुन्छ, स्लोप 0 हुन्छ कि डिफ्लेक्सन 0 हुन्छ कि रुटै 0 हुन्छ भनौँ त। कुनै पनि एउटा सिम्पली सपोर्ट, मैले चाहिँ आई थिङ्क फर्स्ट क्लासमै भने जस्तो लाग्यो मलाई, हिन्जमा अलवेज रोटेसन हुन्छ कि हुँदैन, हिन्ज सपोर्टमा अर रोलर सपोर्टमा रोटेसन हुन्छ कि हुँदैन हजुर, के हुन्छ भन त। रोटेसन हुन्छ, डिफ्लेक्सन हुन्छ कि हुन्न, वर्टिकल डिफ्लेक्सन हुन्न हो। सो व्हेन x इज इक्वल टु 0, बाउन्ड्री कन्डिसन कसरी युज गर्न मिल्छ भने व्हेन x इज इक्वल टु 0 आई एम गोइङ टु सब्स्टिट्युट y इज इक्वल टु 0, बिकज मसँग इक्वेसन हुन्छ, मैले सल्भ गर्छु है। मैले चाहिँ सल्भ गरेर मसँग एउटा यो इक्वेसन हुन्छ इआई वाई, एउटा यसको एउटा इक्वेसन हुन्छ, मैले यसलाई चाहिँ अहिले एकछिनमा सल्भ गर्छु है, एउटा क्वेसन सल्भ गर्छु नै है। मसँग एउटा यो इक्वेसन हुन्छ, मैले के गर्ने भएँ यसमा भने
when x is equal to 0, y is equal to 0. From here I can calculate C2. बाउन्ड्री कन्डिसन युज गर्ने प्रब्लम सल्भ गर्ने त्यही हो हामीले गर्ने है। C2 निकालिन्छ। त्यसपछि मैले के गर्छु, अरु कुनै बाउन्ड्री कन्डिसन युज गर्न मिल्छ कि नै यसमा भनौँ त। यो जुन सिम्पली सपोर्ट स्ट्रक्चर छ नि यसमा अरु कुनै बाउन्ड्री कन्डिसन युज गर्न मिल्छ कि मिल्दैन? भन अनिशा, यो जुन सिम्पली सपोर्ट कन्डिसन छ है, सिम्पली सपोर्टमा हामीले अरु कुनै बाउन्ड्री कन्डिसन युज गर्न मिल्छ कि मिल्दैन? मैले एउटा बाउन्ड्री कन्डिसन के युज गरे भने when x is equal to 0, y is equal to 0, that is y is deflection, y is equal to 0 at a point. अरु कुनै बाउन्ड्री कन्डिसन युज गर्न मिल्छ? सबै छैन? अनिशा छन् कि नै? अनिशा नै छैन। अनिशा रहेछ। अरु कुनै बाउन्ड्री कन्डिसन युज गर्न मिल्छ भन त अनिशा यसमा? मिल्छ होला नि, त्यो डिस्टेन्स दिएको लीडहरु युज गर्न मिल्छ होला। ए राम, त्यो त मलाई पनि थाहा छ। अब हेर है, अब सपोज तिमीले चाहिँ बाउन्ड्री कन्डिसन युज गर्न खोज्यौ, एउटा कन्डिसन मैले के एज्युम गरे पनि यसमा चाहिँ डिफ्लेक्सन 0 हुन्छ भन्ने भयो हैन? यो त obvious छ। यसमा स्लोप 0 हुन्छ कि हुँदैन? सो can I say that when x is equal to 0 है, when x is equal to 0, can I say that dy by dx is equal to 0 भन्न मिल्छ? dy by dx is equal to 0 भन्न मिल्छ कि मिल्दैन? यो भन अनिशा। मैले भनेको छु है हिन्ज भन त के भन्न खोजेको थियो जस्तो लाग्यो। अब हेर मैले के भनेको छु भने हिन्जमा ओन्ली डिफ्लेक्सन वर्टिकल डिफ्लेक्सन 0 हुन्छ, स्लोप 0 हुँदैन। कुनमा हिन्ज सपोर्टमा इट मीन्स आई क्यान नट से dy by dx is equal to 0. So this boundary condition I cannot use when x is equal to 0, dy by dx is equal to 0 युज गर्न मिल्दैन। त्यसैले अब कुन बाउन्ड्री कन्डिसन युज गरौँ त? अरु कुनै कहीं युज हुन्छ कि नै हेरौँ त। यो फिगर हेर्दाखेरि त्यहाँ देखिया छ। अब हेरौँ है, when यो b पोइन्टमा पनि when vertical deflection 0 छ कि छैन? So can I say when x is equal to L है, when x is equal to L, y is equal to 0 भन्न मिल्छ? That is when मैले कुनै यो सेक्सन यो पोइन्टमा एज्युम गरे भने can I say that when x is equal to L, y is equal to 0 भनौँ त? सो भन अनिशा, तिमीले नै भन अब। Can I say when x is equal to L, y is equal to 0 भन्न मिल्छ कि मिल्दैन? मिल्छ, किनभने त्यहाँ डिफ्लेक्सन नै छैन भन्नुभएको थियो। होला नभन है, बिकज अब यहाँ स्योर कन्डिसन गइरहेछौँ। डिफ्लेक्सन हिन्जमा whenever hinge is there, vertical displacement is not possible, only rotation is possible. So I can easily say that when x is equal to L, deflection at B point is 0. So these two are my boundary condition. Using these two boundary condition, I am going to calculate C1 and C2. मैले चाहिँ एक्सप्लेन गर्न खोजेको छु है। मैले अब यही एक्सप्लेन गरेको कुरा चाहिँ सिधै न्युमेरिकलमा युज गर्छु। सो मैले के भने भर्खर युजिङ दिस टु बाउन्ड्री कन्डिसन आई क्यान क्याल्कुलेट C1 एन्ड C2 एन्ड अब क्वेसनले सोध्छ हामीलाई डिफ्लेक्सन है। क्वेसनले के भन्छ भने यो पर्टिकुलर पोइन्टमा डिफ्लेक्सन निकाल्न भन्छ। मसँग कुनै एउटा इक्वेसन हुन्छ हैन, m/dx, यो चाहिँ mdx हुन्छ नि, यो हामीले सल्भ गरिसकेको इक्वेसन हुन्छ। प्लस C1 को भ्यालु कन्स्टेन्ट को भ्यालु थाहा भयो हामीलाई यहीँबाट है, थाहा हुन्छ। बाउन्ड्री कन्डिसन युज गरिसकेपछि C1 थाहा हुन्छ र C2 चाहिँ थाहा हुन्छ। सो जुन पोइन्ट अबदेखि अब हामी के गर्छौं भने फ्रम नाउ अनवर्ड्स अब हामी के गर्छौं भने जुन पोइन्टमा फ्रम नाउ अनवर्ड्स हामी के गर्छौं भने सपोज मलाई इफ क्वेसनले भनेको छ डिटरमाइन द डिफ्लेक्सन एट, सपोज यो होल लेन्थ वाज 6 मिटर, सपोज दिस होल लेन्थ इज 6 मिटर है। क्वेसनले मलाई भनेको छ डिटरमाइन द भ्यालु अफ डिफ्लेक्सन एट 2 मिटर भनिदिएको छ भने मैले के गर्छु, सिम्पली आई विल सब्स्टिट्युट x is equals to 2 and I will get the answer. सक्यो, I will get the answer. It means I will get the deflection at 2 meter मा कति हुन्छ। Similarly, if question ले मलाई भनेको छ 4 meter मा कति हुन्छ डिफ्लेक्सन,
क्वेसनले मलाई भनेको छ भने ठिक छ इफ क्वेसनले मलाई 4 मिटरमा सोधेको छ भने मैले के गर्छु y को जुन इक्वेसन आउँछ where c1 and c2 is known त्यहाँ x is equal to 4 राखिदिन्छु प्रब्लम इज सल्भ है सपोज बाई चान्स क्वेसनले मलाई के भनिदिएको छ भने डिटरमाइन द स्लोप क्वेसनले मलाई भनेको छ डिटरमाइन द स्लोप एट x इक्वल टु 2 स्लोप इज गिवन बाई dy by dx सो मैले के गर्छु आई विल बी ह्याभिङ dy by dx को इक्वेसन आई विल बी ह्याभिङ dy by dx को एउटा इक्वेसन हुन्छ त्यो इक्वेसनमा c1 को भ्यालु c1 इज ओन्ली अननोन सो मैले के गर्छु इफ 2 मिटरमा सोधेको छ भने मैले x इक्वल टु 2 राख्छु र 2 मिटरमा हाम्रो स्लोप कति आउँदो रहेछ ठ्याक्क त्यसले चाहिँ निकालिदिन्छ सिम्पल इक्वेसन सल्भ गर्ने त्यही हो भनेपछि सिम्पल कुरा के भयो भने मैले आई निड टु सल्भ अब जुन मैले पिडिएफ देखाइरहेको छु यसमा मैले के गर्ने फर्स्टमा मैले चाहिँ मेरो अब मेन प्रब्लम भनेकै के हो भने mx निकाल्ने इज माई मेन प्रब्लम ठिक छ सो ei d स्क्वायर by dx स्क्वायर इज इक्वल टु mx हाम्रो जनरलाइज इक्वेसन भयो यसैमा यसलाई चाहिँ एकचोटि इन्टिग्रेट गरिदियो भने हाम्रो dy by dx आउँछ dy by dx इज नोन एज स्लोप दिस इज नोन एज स्लोप इक्वेसन यसलाई फेरि इन्टिग्रेट गरिदियो भने के आउँछ हाम्रो ei y सो यहाँ चाहिँ यसलाई सल्भ गरि अब हाम्रो चाहिँ सल्भ न्युमेरिकल होइन एउटा चाहिँ जनरलाइज इक्वेसन हो अब हामीले के युज गर्छौँ बाउन्ड्री कन्डिसन युज गर्छौँ यसमा अलिअलि भने पनि छ है यो फिगर हेरेर पनि बुझ्छौ एट ए पोइन्ट dy by dx इज नट इक्वल टु 0 एन्ड y इज इक्वल टु 0 सिमिलरली एट बी पोइन्ट के छ dy by dx इज नट इक्वल टु 0 बट y इज इक्वल टु 0 अब क्वेसन आउँछ सर त्यसो भए क्यान्टिलिभरमा कसरी गर्ने ओके क्यान्टिलिभरमा हेरौँ त सपोज आई एम ह्याभिङ अ क्यान्टिलिभर फिगर है सपोज आई एम ह्याभिङ अ क्यान्टिलिभर फिगर है सो यो पर्टिकुलर क्यान्टिलिभरको केसमा हेरौँ त सपोज आई एम ह्याभिङ अ क्यान्टिलिभर स्ट्रक्चर है सो अब सपोज लाइक प्रिभियस वान मैले चाहिँ एउटा वाइ इक्वेसन चाहिँ निकालेँ है लाइक प्रिभियस प्रब्लम मैले चाहिँ एउटा वाइ इक्वेसन यो आयो सबको इक्वेसन चाहिँ वाइको इक्वेसन अलवेज यही नै हुन्छ है mx डबल इन्टिग्रेसन अफ mx mdx इन्टु c1x प्लस c2x नै हुन्छ है अब यो कन्डिसनमा मैले बाउन्ड्री कन्डिसन कसरी युज गर्न मिल्छ भन त भन्न मिल्छ कि मिल्दैन मैले चाहिँ कुनै एउटा अब यसमा चाहिँ मोमेन्ट निकाल्दाखेरि अलवेज मैले चाहिँ फिक्स भन्दा यताबाट निकाल्छु है यसमा चाहिँ मोमेन्ट चाहिँ अलवेज यताबाट निकाल्छु दिस इज एक्स एक्स सेक्सन बिकज फिक्समा फेरि हामीले चाहिँ सब रियाक्सन निकाल्नुपर्छ टाइम वेस्ट हुन्छ फ्रीबाट निकाल्दै जान्छौँ र अब यो केसमा बाउन्ड्री कन्डिसन के युज गर्न मिल्छ भनौँ त वाट क्यान बी द बाउन्ड्री कन्डिसन कसले भन्छ ल हाम्रो चाहिँ कहाँ छन् तिनी यिनको नाम एसबाट थियो एकजनाको नाम के थियो तिनीको नाम पिक्युआरएस सीमा भन अब सीमा छौ हजुर सर अब भन त मैले चाहिँ यो जुन क्यान्टिलिभर स्ट्रक्चर छ नि वाट क्यान बी द बाउन्ड्री कन्डिसन फर दिस क्यान्टिलिभर स्ट्रक्चर सर मलाई रुवा लागेर टाउको दुखेर यतिकै लेखी मात्रै राख सर ओके मैले बुझिसकेँ ल बन्द गर मैले लास्ट क्लासमा आई थिङ्क एउटा कुन हो एफएम फ्लुइड मेकानिक्समै हो एउटा रिकर्डिङ हेरेको थिएँ त्यहाँ चाहिँ कसले हो त्यो के अरे जीवनले चाहिँ जीवन सरले चाहिँ अनि र सीमा भन भन्ने बित्तिकै सर ओहो भर्खरै नेट कता कता भएको थियो सर भने जस्तो लाग्थ्यो त्यही भएर सोधेको तिमीलाई खास ल ठिक छ भन निशा भन अब निशा छौ ओके यसमा बाउन्ड्री कन्डिसन के युज गर्न मिल्छ भन त वाट क्यान बी द बाउन्ड्री कन्डिसन फर दिस क्यान्टिलिभर स्ट्रक्चर बाउन्ड्री कन्डिसन भनेको के हो भने जहाँ जहाँ जिरो हुन्छ अब तिमीले मलाई के भन भने यो पर्टिकुलर क्यान्टिलिभर स्ट्रक्चरमा के जिरो हुन्छ र कुन कुन पोइन्टमा जिरो हुन्छ त्यति मात्रै भनिदेऊ ल के जिरो मा 0 भयो हजुर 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 के भन्यो फेरि भन त ए पोइन्टमा 0 हुन्छ के जिरो हुन्छ y okay so can I say that when x is equal to l तिमीले के भन्यौ डिफ्लेक्सन 0 भयो हैन y is equal to 0 भन्न मिल्छ एउटा बाउन्ड्री पाइयो is equal to 0 भयो y is equal to 0 y is equal to 0 इट मीन्स a मा डिफ्लेक्सन छैन ठीक छ अरु कुनै बाउन्ड्री कन्डिसन छ भन त अब फर नेक्स्ट बाउन्ड्री कन्डिसन हेरौँ है फिक्समा वर्टिकल डिफ्लेक्सन हुँदैन र रोटेसन पनि हुँदैन रोटेसन इज अल्सो 0 इन केस अफ फिक्स सपोर्ट सो नेक्स्ट बाउन्ड्री कन्डिसन क्यान बी
when x is equal to l है नेक्स्ट बाउन्ड्री कन्डिसन क्यान बी when x is equals to l है यो बाउन्ड्री कन्डिसन के युज गर्न मिल्छ हेरौँ त dy by dx is equal to 0 बुझ्यौ अर्को बाउन्ड्री कन्डिसन के हुन्छ when x is equal to l dy by dx is equal to 0 and using these two boundary condition in case of cantilever I can calculate C1 and C2 easily यति कुरा बुझ्यो कि बुझेनौ when x is equal to 0 l यो एउटा इक्वेसन छ यो इक्वेसन युज गरौँ हामीले चाहिँ सब्स्टिट्युट गरौँ है अब हाम्रो चाहिँ y को इक्वेसन यो छ dy by dx को इक्वेसन यो छ this is my dy by dx को इक्वेसन है this is my dy by dx को इक्वेसन सो मसँग दुईटा इक्वेसन छ एकचोटी मैले के गर्छु x is equal to l मा y is equal to 0 सब्स्टिट्युट गर्छु c1 र c2 को टर्ममा आउँछ फेरि मैले चाहिँ यसमा चाहिँ dy by dx 0 छ सो यसबाट सिधै मेरो c1 निस्किन्छ है सो मैले यो कन्डिसन युज गर्ने बित्तिकै x is equal to l मा मेरो सिधै c1 निस्किन्छ बिकज यो पोर्सन पुरै के भइदिन्छ 0 हुन्छ फ्रम हियर I can easily calculate c1 and to calculate c2 substitute the value over here using these condition I will get the value of c2 substitute the value of c1 and c2 and I'll get the equation of y this is what is in this chapter so कुन point मा अब cantilever मा कसरी निकाल्ने यहाँ लेखेको छ y is equal to 0 dy by dx is equal to 0 in case of cantilever है this is the condition okay next आउँछ Macaulay's method one of the most अब because mx निकाल्दाखेरि युज गर्न मिल्ने भनेकै Macaulay's method हो बट मैले चाहिँ यो मेथड को धेरै ड्रब्याक हुनु भएको हुनाले चाहिँ मैले चाहिँ यसलाई चाहिँ सिम्पल पोइन्ट लोडमा चाहिँ मजाले युज गर्न मिल्छ यो मेथड हैन तर पोइन्ट लोड अब युडिएल भयो भने त्यहाँ पनि अलिअलि मिल्छ अलिकति चाहिँ चेन्ज चाहिँ गर्नुपर्ने हुन्छ त्यो चाहिँ यो हेरौँ अनि मैले चाहिँ एक्सप्लेन चाहिँ भोलि गरिदिन्छु सुपरपोजिसन मेथडको लागि पनि हेरौँ जुन फर्मुला मैले पठाएको छु पीडीएफ मा सबले सम्झिने इम्पोर्टेन्ट कुन छ मैले चाहिँ त्यो पनि मार्क गरिदिन्छु using these formulae we can easily use superposition method it is one of the simplest method to determine the deflection at any point one of the important यो हाम्रो लास्ट सम्म अब हाम्रो चाहिँ मेबी स्ट्रक्चर 1 मा स्ट्रक्चर 2 मा है अहिले हामीले सल्भ गर्दाखेरि सिधै फर्मुला युज गर्दा अलिकति गाह्रो हुन्छ कि भन्ने हो बट देन टु ओन्ली डिफ्लेक्सन सोध्या छ भने don't use this formula directly है because check गर्नलाई you can easily use but to calculate moment but to calculate if question मा चाहिँ deflection at this point सोध्या छ र हामीसँग डाइरेक्ट फर्मुला छ भने सकेसम्म चाहिँ यो युज नगरौँ try to use Macaulay's method है यो मेथड यो जुन फर्मुला छ एकदम इम्पोर्टेन्ट छ सम्झिने पोइन्ट लोडको केसमा यहाँ हेरौँ है कुनै क्यान्टिलिभरको एजमा कुनै डब्ल्यू लोड छ भने मलाई योसँग मतलब भएन बाउन्ड्री कन्डिसनसँग मलाई अहिलेको सिनेरियोमा मतलब भएन है यो चाहिँ अब हामीले चाहिँ Macaulay's मेथडलाई युज गर्न पर्ने कन्डिसन्सहरु बाउन्ड्री कन्डिसन यो सबले हेरौँ र हामीले युज डिफ्लेक्सन दिस इज डिफ्लेक्सन है अलिकति ब्लर छ हैन दिस इज डिफ्लेक्सन दिस इज स्लोप है देखिया छैन भने मैले भनिदिन्छु दिस इज स्लोप अर यु क्यान से यो स्लोप हो यो डिफ्लेक्सन यहाँ तल पनि नोटेसन गिभन छ so whenever a point load is acting at this point what is the deflection at this point is WL cube by 3I हाम्रो वाइवा मा मैले वाइवा लिन्छु भनिरहेको छु है मैले वाइवा लिन्छु इन्टरनल भए तापनि कसरी मिल्छ म लिन्छु है बिकज आई वान्ट क्लियर आइडिया कति मार्क्स पठाउने हो है त्यही हिसाबले सो मैले वाइवा मा चाहिँ यस्ता क्वेशन पनि सोध्न मिल्छ मजाले सोध्न मिल्छ है सो फर्मुला सम्झिनै पर्छ डिफ्लेक्सनको फर्मुला सम्झिनु पर्छ बिकज मैले स्ट्रक्चर 1 मा सबलाई यही फर्मुला मात्रै सोध्ने हो यही फर्मुला युज गरेर सिधै आन्सर भनिदिने र यसमा मैले चाहिँ भोलिको क्लासमा सबै फर्मुला सम्झेर आउने भोलि चाहिँ मलाई एउटा कुरा के भनौँ भने भोलि हाम्रो क्लास कति बजे छ कुनै एउटा 10 बजेको क्लास रहेछ अरु कुनै क्लास छ भोलिको क्लास भनौँ अनिशा भन अनिशाले भन्छ यहाँ क्लासमा कोही बोल्ने मान्छे अनिशा बाहेक गलत भने पनि भन्छन् भन अनिशा हजुर सर त्यही म्याथ पछि लिन्ला न 7 बजेतिर ए म्याथ क्लास छ भोलि
म्याथको क्लास हुन्छ 6 बजे 6:15 देखि। ओके ओके त्यसो भए 7 बजे ओके 7 बजेदेखि म चाहिँ स्टार्ट गर्छु 10 बजेसम्म हाम्रो के हुन्छ अरे भोलि 10 बजे अर्को क्लास हुन्छ होइन बिचमा अब हजुर। ब्रेक टाइम पनि चाहियो सो मैले चाहिँ 9:15 कि 25 मा छोडिदिन्छु है धेरै टाइम चाहिँ लिन्न 9:15 to 25 मा छोडिदिन्छु मोस्ट प्रोबेबली आज मैले चाहिँ के अरे हाम्रो स्प्रिङको फर्मुलाहरू पनि पठाइदिन्छु है सो द्याट वी क्यान हामीले चाहिँ अलिअलि यो गर्छौँ भोलि चाहिँ यो भेन्छ र भोलि चाहिँ मैले चाहिँ यो स्प्रिङमा यस्तो यस्तो हो भनेर भनिदिन्छु र हामीले पर्सि चाहिँ विसर्जन गर्ने विसर्जन भनेको भ्याउने च्याप्टर भ्याउने काम गर्छौँ है ठिक छ सो आजलाई यति गरौँ यो फर्मुला चाहिँ सम्झिने है अब कुनै क्यान्टिलिभरमा एन्ड पोइन्टमा पोइन्ट लोड छ भने डिफ्लेक्सन यति हुन्छ यो सब डेरिभेसन कहाँबाट आएको भने म्याकले जुन अब हामी डिराइभ गर्छौँ नि त्यहाँबाट आएको फर्मुला हो यो सब सम्झिने यो हामीले चाहिँ यो डिराइभ गर्नै पर्छ भने गर्दा हुन्छ तर यो म्याकलेजमा धेरै गाह्रो हुन्छ युभिएल गाह्रो हुन्छ है अनि यो पोइन्ट लोड गर्न सकिन्छ युरियल पनि सकिन्छ हाम्रो यो मोमेन्ट पनि गाह्रो हुन्छ म्याकलेजमा है सो सम्झिने यति फर्मुला है यहाँ छ अझै पनि छ भने मैले अलिकति आइडिया मात्रै दिएको छु बाउन्ड्री कन्डिसन पनि थाहा हुन्छ मैले चाहिँ भोलि डिफ्लेक्सनको सबै क्वेसन चाहिँ भोलि भ्याइन्छ ठिक छ म्याकलेज मेथड के हो त्यो पनि मैले अब बसेर बनाउँछु अब अहिले त मिल्दैन 12 बजेसम्म मेरो क्लास छ त्यसपछि फेरि खानासाना खानु पऱ्यो नुहाइधुवाइ गर्नु पऱ्यो बल्ल चाहिँ 2-3 बजे फ्री भएपछि बल्ल आज जाडो छ कहीँ जान्न अनि बल्ल बनाएर बस्छु बनाउँदै बस्छु है ओके आजलाई यति गरौँ अब हामी चाहिँ भोलि भेट भइन्छ अब अलिकति चाहिँ अलिकति चाहिँ हामी रेडी भएर बस्दा हुन्छ है अब वाइवा चाहिँ मेरोमा ढुक्क हुन्छ अब क्वेसन चाहिँ मैले त्यही साह्रै सोध्न नमिले पनि वाइवा चाहिँ स्योर हुन्छ क्वेसन चाहिँ धेरै आउँछन् अब वाइवा त मलाई थाहा नै छ क्वेसन चाहिँ अब एक्सटर्नल लेभलकै नै हुन्छ होइन बिकज सममा चाहिँ हजुर स्याम्पल दिन्न अनिसा बिकज एक्सटर्नल भए पो स्याम्पल दिने हो त यस्तो छ कि तिमीले जे पढाएको छैन त्यो राम्रोसँग पढ्यो भने हाम्रो त्योभन्दा बाहिर कुनै पनि क्वेसन हुँदैन स्याम्पल त्यस्तो मैले चाहिँ लास्ट टाइम स्ट्रक्चर 1 र 2 मा दिएको थिएँ बिकज एक्सटर्नल थियो फर्स्ट टाइम थियो त्यही भएर अब अलिअलि चाहिँ कतिको मजाले पढाएको छ तिमीलाई थाहा भइसकेको छ कस्तो टाइप क्वेसन सोध्नु छ फर्मुला चाहिँ सम्झिने सबै हुन्छ कि त्यो नेपाली इङ्ग्लिस त्यस्तै हो हेर आउँछ कि आउँदैन मैले हेर्न खोजेको आउँछ कि आउँदैन हो अब कसैलाई इङ्ग्लिसै आउँदैन भने त त्यो ज्ञानी छैन भन्न त मिल्दैन नि त त्यो मान्छे त ज्ञानी हुन्छ त्यही पनि इङ्ग्लिस नआए पनि ज्ञानी त हुन्छ नि त्यो मान्छे त्यही भएर चाहिँ नेपालीमा दिँदा पनि हुन्छ बट क्वेसन चाहिँ अब प्रिपेयर भएर आउने मजाले क्वेसन जे पनि सोध्न मिल्छ अनि मैले चाहिँ फेरि भनेको छु मैले चिने कसैलाई पनि छैन मलाई जुन आन्सर आउँछ त्यही हिसाबले मार्क्स पठाउँछु फेरि पछि चाहिँ सर म त एकदम राम्रो मान्छे टपर हो यो फल्नाको टपर हो भन्दै बस्यो भने इट डजन्ट म्याटर त्यो पर्टिकुलर टाइममा कसले राम्रो आन्सर दिन्छ कसको आन्सर ठिकै लाग्छ त्यसले मार्क्स पाउने हो है सिधै कुरा हो फेरि त्यहाँ चाहिँ पछि चाहिँ मार्क्स चेन्ज गर्न मिल्ने कुरा चाहिँ हुँदैन बिकज इन्टरनल मार्क्स पनि केही न केही मार्क्स राख्नै पर्ने हुन्छ हामीले अब लिइसकेपछि अब इन्टरनलमा पनि क्वेसन गाह्रै हुन्छ गाह्रो क्वेसन सोध्दै चाहिँ कमसेकम जसलाई आउँछ त्यसले पनि टाइम लगायो भने म चाहिँ ठ्याक्क थाहा पाउँछु कि कसले चाहिँ कहाँबाट के कसो छ कपी कतिको भएको छ भने ठ्याक्क थाहा हुन्छ है त्यही भएर चाहिँ किनकि कपी चेक गर्दा गर्दा एक्सपिरियन्स भइसकेको छ कसले चाहिँ कतिसम्म जानेछ भने थाहा हुन्छ नियरली थाहा हुन्छ त्यही पनि क्वेसन चाहिँ गाह्रो दिन्छु किनभने क्वेसन सल्भ गर्न भ्याउँदैनौ अब जसले सल्भ गर्यो अब त्यही हिसाबले मार्क्स चाहिँ त्यही इन्टरनल मार्क्स त्यही हिसाबले जान्छ अलवेज मेरोमा अब अरूकोमा थाहा भएन मेरोमा चाहिँ त्यही हिसाबले सरी त्यसमा मेरोमा चाहिँ त्यही हिसाबले जान्छ त्यही भएर अलिकति मजाले प्रिपेयर चाहिँ गरौँ है बिकज हाम्रो 24 गते रहेछ सम र स्ट्रक्चर ओके स्ट्रक्चरको पनि त्यही हो मैले आज भन्ने समको पनि त्यही हो 2 दिन टाइम छ अब सरस्वती पूजाको दिन जति पढ्यो त्यति दिमागमा जाने हो है जति पढ्न चाहिँ अब आफ्नो हिसाबले पढौँ म यसमा केही भनिनँ केही डाउट छ भने मलाई सोध्नभन्दा पहिला एक दिन पहिला मलाई भनिदिने म अहिले फेरि होइन अहिले क्लास चलिरहेको छ क्लास सकिने बित्तिकै कुनै डाउट आयो भने मलाई सोध्ने मेसेज जेमा सोध्न मिल्छ सोध्ने होइन तर अब बाई चान्स द्याट क्वेसन क्यानट बी आन्सर्ड थियोरिटिकली मैले चाहिँ ठ्याक्क भनेर टाइप गरेर भन्न मिल्दैन भने त्यसलाई एक्सप्लेन गर्नै पर्छ भने मैले त्यसलाई एक्सप्लेन गर्छु इफ इट इज पोसिबल टु सल्भ द्याट प्रब्लम एन्ड सेन्ड आई विल ट्राई द्याट अल्सो बट के भइदिन्छ भने मैले एकजना मान्छेलाई एउटा क्वेसन सल्भ गरेर पठाउँछु फेरि भोलिको दिनमा फेरि अर्को मान्छेले सेम त्यही क्वेसन सोध्छ अनि फेरि त्यसलाई फेरि सल्भ गर्नुपर्ने हुन्छ त्यही भएर गाह्रो हुन्छ सकेसम्म चाहिँ
यसरी ग्रुपमा सर र भनौँ न अब एउटा ग्रुप त तिमीहरूको होला नै सर र यो जो कमन क्वेसन छ कमन क्वेसनको आन्सर जुन जुन मैले पठाउँछु त्यो चाहिँ ग्रुपमा पठाउँदै गर्दा हुन्छ कसैलाई होइन सर म त एकदम पढ्ने मान्छे हो मैले चाहिँ मैले पढ्ने अरूले चाहिँ यसले सोधेर रहेछ भन्ने किन गराउने छ भने अब त्यसमा चाहिँ म के भन्न सक्दिनँ तर बाई चान्स कसैको कमन डाउट भयो भने मैले चाहिँ टिममा पनि पठाइदिन्छु डाउट चाहिँ सोधौँ तर क्लासमा अब चाहिँ हामीसँग टाइम नभएको हुनाले चाहिँ क्लासमा भन्दा नि अब सपोज आज के डाउट आयो भने मैले भोलि एक्सप्लेन गर्छु तर क्लास सकिसकेपछि बल्ल म्याक्सिमम् 15 मिनटमा एक्सप्लेन गर्छु है ठिक छ अब आजलाई यति गरौँ अब अलिकति पढ्न सुरु गरौँ इक्जाम चाहिँ फिजिकल नै हुन्छ स्योर भइसक्यो सो स्टार्ट भयो हुन्छ अब ठिक छ ओके बाई बाई एन्ड हेभ अ नाइस डे स्टे सेफ ओके सर